दुखित अवस्थामा नै ठुलो अनुग्रह पठाएर येशू ख्रीष्टको बहुमूल्य रगत बगाइकन हामीलाई बचाइदिनु भएको लागि तपाईलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईको अनुग्रह, कृपा र प्रेमको कारणले आजको दिनसम्म हामी सुरक्षित छौँ। तपाईले हामीलाई यसरी सुरक्षामा डोर्याइदिनु भएको निम्ति पनि धेरै धन्यवाद चढाउँदछौँ। आज हामीलाई यसरी जुम मार्फत तपाईको वचनमा डोर्याइदिनु भएको छ। प्रभु, तपाईको इच्छाको पुरा हुन सक्नको निम्ति हामीलाई अझ बढी तपाईले सहायता गरिदिनुहोस्। रोगी, बिरामी, कमजोर परिवारहरू हुनुहुन्छ प्रभु, उहाँहरूमाथि सहायता गरिदिनुहोस्। निराशामा भएकोहरूलाई प्रभु तपाईले आशा र सान्त्वना पठाइदिनुहोस् र हामीले धेरैभन्दा धेरै प्रभु तपाईको महिमा गर्न सकौँ, त्यसैको लागि तपाईले हामीलाई उपयोग गरिदिनुहोस्। धन्यवाद चढाउँदछौँ प्रभु तपाईलाई। हाम्रो जीवनद्वारा तपाईलाई धेरै आदर र महिमा अनि प्रशंसा पुग्न सकेको होस् अनि हामी सबैको जीवन तपाईलाई महिमा दिने योग्यको हुन सकोस्। अबको समय प्रभु हामी तपाईमा समर्पित गर्दछौँ। तपाईले डोर्याइदिनुहोस् र तपाईले नै आज हामीलाई आवश्यक वचनद्वारा सिकाइदिनुहोस्। धन्यवाद चढाउँदै यो बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमीन। प्रेरितको पुस्तक 3 अध्यायलाई खोल्नेछौँ। हामी सबैले प्रेरितको पुस्तक 3 अध्याय। तपाईहरु सबैले आफ्नो बाइबल प्रेरितको पुस्तक 3 अध्यायलाई खोल्नुहोस्। हुन्छ। प्रेरितको पुस्तक 3 अध्याय 1 पददेखि म पढ्नेछु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। 8 पददेखि 10 पदसम्म सँगै पढौँ। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। हुन्छ। तपाईहरु सबैजना आरामै हुनुहुन्छ? हजुर, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज हामीलाई संगतिको लागि उहाँले डोर्याइदिनु भएको छ र सधैँभन्दा हामी मण्डलीमा चाहिँ आज एकदमै कम थोरै मात्र व्यक्तिहरू छौँ, करिब 10-12 जना जति। धेरै जसो चाहिँ आज जुममा नै सहभागी हुनुभएको छ। मण्डलीबाट यसरी सूचना गर्नुभएको थियो। मण्डलीमा चाहिँ अहिले सँगै भेला भएर भन्दा आफ्नो ठाउँबाट जुममा नै यसरी संगति गरौँ भनेर त यसरी मण्डलीको सूचनालाई सबैले ध्यान दिएर आज आफ्नो ठाउँबाट यसरी संगतिमा आउनुभएको छ, सहभागी भइदिनु भयो। धेरै धन्यवाद छ। कसैले एउटा यस्तो प्रश्न गर्नुभएछ। त्यो प्रश्न चाहिँ, मानिसलाई किन परमेश्वरले सृष्टि गर्नुभयो? यो प्रश्नको जवाफ तपाईहरुले विचार गर्नुभएको छ? परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो होला?
हामी वचनमा हेर्दछौँ भने यसैया अगमवक्ताले के भन्नुहुन्छ, मानिसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको हुँ भनेर यसैया 43 अध्यायमा परमेश्वरले यसैया अगमवक्ताद्वारा भन्नुभएको छ। एकछिन अगाडि हामीले पढेको प्रेरित 3 अध्यायको वचन तपाईँ हामीले धेरै सुनेको अनि धेरै पढेको, धेरैपल्ट सङ्गतिमा हामीले सुनिसकेको वचन हो। अनि यही वचनलाई आज मैले फेरि तपाईँहरूको बिचमा लिएर आएको छु। यहाँ चाहिँ एउटा जन्मैदेखिको लङ्गडो मानिस छ जो भिखारी, अनि त्यो चाहिँ 40 वर्षभन्दा पनि बढी समयदेखि यसरी अपाङ्ग लङ्गडो अवस्थामा परिरहेको छ अनि मन्दिरको ढोकामा बसेर भिख माग्छ। अनि एक दिन पत्रुस र यूहन्ना दिउँसोको समयमा प्रार्थना गर्न मन्दिरमा जाँदै गर्दाखेरि त्यो भिखारीले पत्रुस र यूहन्नाबाट केही पाउने आशा गरेर उसँग केही भिखको अपेक्षा गर्छ। अनि पत्रुस र यूहन्नाले उसलाई उसको त्यो अपाङ्ग अवस्थाबाट, लङ्गडो अवस्थाबाट निको पारिदिनुहुन्छ। अनि त्यो लङ्गडो भिखारी ठिक भएर मन्दिरभित्र पसेर एकदमै उफ्रिँदै नाच्दै एकदमै कुद्दै परमेश्वरको महिमा गर्छ। र उसले यसरी गरेको देखेर त्यहाँ भएको धेरै मानिसहरूले पनि परमेश्वरको महिमा गर्छन् र धेरै मानिसहरूको बिचमा यसरी परमेश्वरको ठुलो महिमा हुन पुग्दछ। आज हामीले यहाँबाट सिक्ने वचनको शीर्षक चाहिँ मैले परमेश्वरको महिमा यो शीर्षकमा वचन लिएर आएको छु। आज यो घटनाद्वारा तपाईँ हामी पनि हामीले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ यो विषयमा अध्ययन गर्नेछौँ। एक पदमा के भन्नुहुन्छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। यहाँ पत्रुस र यूहन्ना हामी चिन्दछौँ येशू प्रभुका 12 चेलाहरू मध्येको चेला हुनुहुन्छ। अनि त्यो 12 चेलाहरू मध्येको पनि अझै विशेष चेलाहरू चाहिँ कतिजना हुनुहुन्छ? 3 जना हो। त्यो 3 जना मध्येको यो 2 जना हुनुहुन्छ। विशेष 3 जना चेलाहरू चाहिँ पत्रुस, याकुब र यूहन्ना। येशू प्रभुले जब मुख्य काम गर्नुहुन्थ्यो, के विशेष कुराकानी हुन्थ्यो भने यो 3 जना चेलाहरूलाई सधैँभरि साथमा लिएर जानुहुन्थ्यो हरेक अवस्थामा। अनि यी पत्रुस, याकुब र यूहन्ना, याकुब चाहिँ यूहन्नाको दाइ हुनुहुन्छ। अनि त्यही पत्रुस र यूहन्नालाई हामी यहाँ देख्दछौँ येशू प्रभुको विशेष चेलाहरू हुनुहुन्छ। र उहाँहरू चाहिँ दिउँसोको समयमा प्रार्थना गर्नको लागि यरुशलेम मन्दिरमा जानुभएको छ। र यो 2 चेलाहरूको विषयमा हेऱ्यो भने पत्रुसको विषयमा अझै बढी हेर्छौँ भने पत्रुस चाहिँ एकदमै जोसिलो व्यक्ति है। उहाँको विषयमा हामी बाइबलमा पढ्छौँ, धेरै रमाइलो हुन्छ। प्रभु सबैले छोडे पनि त्यागे पनि म तपाईँलाई छोड्दिनँ, मर्नु परे तापनि म तपाईँलाई छोड्दिनँ भनेर भन्ने को हुनुहुन्छ? पत्रुस हुनुहुन्छ। अनि येशू प्रभुलाई पक्रिनको लागि शास्त्री फरिसीहरू यसरी पुलिसहरू लिएर गएका थिए, रोमी सेनाहरू। अनि त्यति बेलामा चाहिँ पत्रुसलाई एकदमै हाम्रो प्रभुलाई पक्रेर लिएर जाने भए भनेर यो एकदमै उनलाई चाहिँ रिस उठेर ऊ चाहिँ सधैँभरि तरबार के गर्थे? साथमा बोकेर हिँड्थे। अनि तरबार निकालेर के गरे? त्यस बेलाको प्रधान पुजारीको माल्खस भन्ने त्यो कमराको कान के गरिदिएको थिए? च्वाट्टै काटिदिएका थिए। पत्रुस चाहिँ यस्तो साहसी व्यक्ति। यूहन्ना पनि विशेष हुनुहुन्छ। यूहन्ना कस्तो हो? येशू प्रभुले एकदमै धेरै प्रेम गर्नुभएको, प्रभुको एकदमै नजिक, खाँदा पनि अरू बेला पनि हेऱ्यो भनेदेखि वचनमा के पाउँछौँ? येशू प्रभुको यति छातीमा ढल्केर यसरी बस्ने खाने यस्तो व्यक्ति। त यो 2 जनाको घटना हामी यहाँ हेर्दैछौँ। र पत्रुस र यूहन्ना अनि यी 2 व्यक्तिले निको पार्नु भएको एउटा लङ्गडो मानिस जो जन्मैको लङ्गडो। यसरी यिनीहरू चाहिँ के गर्दैछन् त? दिउँसोको समयमा 3 बजेतिर प्रार्थना गर्न जाँदैछन्। बाइबलमा हामी हेर्दछौँ भने विशेष गरी यो दिनमा एउटा विशेष समय बनाएर 3 पटक प्रार्थना गर्ने यस्तो बनाइएको नियम जस्तै बनाइएको छ। हामी दानियलको पुस्तकमा पनि हेर्दछौँ भने दानियल यसरी कैद गरेर बेबिलोनमा लगिएको बेलामा पनि दानियलले के गर्नुभएको थियो? दानियल पनि दिनमा 3 पल्ट घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो। यसरी दानियलले पनि 3 पल्ट प्रार्थना गर्नुभएको थियो।
बिहानको समय, दिउँसोको समय अनि साँझको समयमा। त यो दिउँसोको समयमा यसरी पत्रुस र यूहन्ना प्रार्थना गर्नको लागि मन्दिरमा जानुभयो र यसरी जाँदै गर्दाखेरि उहाँहरूले के गर्नुभयो त त्यो एउटा लङ्गडो भिखारीलाई भेट्नुहुन्छ। दिउँसोको समयलाई एकछिन विचार गर्छौँ भने दिउँसो चाहिँ अब 3 बजेतिर भनेको छ। बिहानदेखि काम गरेको हो भने एकदमै थाकेको अवस्था हो, चर्को घाम छ। अब त्यो भूमध्य कर्कट रेखाको बिचमा पर्छ, एकदमै तातो गर्मी ठाउँ इजरायल चाहिँ। अनि 3 बजेको बेलामा धेरै गर्मी छ, काम गरेर पनि थाकेको छ, अल्छी लाग्ने छ, निन्द्रा लाग्ने, सुत्ने यस्तो बेला। तर पत्रुस र यूहन्ना के गर्नुभयो? अल्छी मान्नु भएन, अल्छी गर्नु भएन। तर प्रार्थना गर्ने कुरा महत्त्वपूर्ण हो, यो कुरा विचार गरेर के गर्नुभयो? दिउँसोको समयमा घाम भए पनि, चर्को गर्मी भए तापनि के गर्नुभयो? प्रार्थना गर्नको लागि जानुभयो। प्रार्थना कति महत्त्वपूर्ण छ। स्वर्गमा भएको परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई यो पृथ्वीमा हाम्रो बीचमा ल्याउने शक्ति चाहिँ प्रार्थनामा छ। र पत्रुस र यूहन्नाले यो बुझेको हुनाले के गर्नुभयो त प्रार्थना गर्नको लागि जाँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ? मन्दिरमा, यरुशलेमको मन्दिरमा। मन्दिरको विषयमा विचार गर्छौँ भनेदेखि यरुशलेममा इस्राएलीहरूले पहिले चाहिँ पालमा यसरी परमप्रभुको सेवा आराधना गर्थे। त्यसपछि परमेश्वरले पहिलो मन्दिर चाहिँ राजा दाउदको छोरा सोलोमनद्वारा बनाउनु भयो। त्यो सबैभन्दा पहिलो ठुलो र एकदमै भव्य मन्दिर थियो। सोलोमनले यो मन्दिर चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि करिब 957 BC-मा बनाउनु भएको थियो। र पछि गएर यो सोलोमनले बनाउनु भएको मन्दिरलाई चाहिँ बेबिलोनियहरूको राजा नबुकदनेस्सरले BC 586-मा सम्पूर्ण रूपले नष्ट पारिदिए। त्यस पछाडि फेरि यरुबाबेलले यो कैदबाट फर्केर आएपछि 70 वर्षको कैद पुरा भएपछि आएर अर्को दोस्रो मन्दिर बनाउनु भयो। त्यसलाई चाहिँ यरुबाबेलको मन्दिर भनेर भनिन्छ। र त्यसपछि अर्को त्यो मन्दिर पनि नाश भयो। र पछि त्यही मन्दिरलाई येशू प्रभु यो संसारमा आउनु भएकै बेलामा त हेरोदले पुनर्निर्माण गरे। त्यो चाहिँ तेस्रो मन्दिर हो। र त्यो मन्दिर चाहिँ पछि गएर के भयो त फेरि रोमीहरूले AD 70-मा सम्पूर्ण रूपले नाश गरिदिए। र अहिले चाहिँ यरुशलेममा, इस्राएलमा मन्दिर छैन। र अब अन्तिम समयमा फेरि मन्दिर पुनर्स्थापन हुन्छ भनेर वचनमा भन्नुभएको छ। अनि यसको तयारी हुँदैछ। र यरुशलेममा फेरि अब मन्दिर बन्ने कुरा चाहिँ यस युगको संसारको अन्त हो भनेर हामीले वचनद्वारा बुझेका छौँ। यही मन्दिरमा पत्रुस र यूहन्ना प्रार्थना गर्नको लागि जाँदै हुनुहुन्छ। 2 पदमा हेर्यो भने के भन्नुहुन्छ? प्रेरित 3 अध्याय 2 पद, मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। यहाँ एउटा जन्मैदेखिको लङ्गडा भनेर भनिएको छ। र यो लङ्गडो मानिस चाहिँ अपाङ्ग, अङ्गहरू चाहिँ छन् तर त्यो अङ्गले काम गर्न सक्दैन। अनि ऊ चाहिँ जन्मैदेखि छ। र उसको हात छ तर हातले समात्दैन, खुट्टा छ तर खुट्टाले टेक्दैन, भर गर्दैन। अनि लङ्गडो अपाङ्ग भनेको आँखा छ तर देख्दैन, कान छ तर सुन्दैन, यस्तो हो। र यो चाहिँ कहिलेदेखिको भन्नुभएको छ? जन्मैदेखिको भनेर भन्नुभएको छ। जन्मैदेखिको लङ्गडो भनेको चाहिँ किन यसरी भन्नुभएको हो? जन्मैदेखिको लङ्गडो हो भने चाहिँ यसलाई निको पार्न अथवा ठिक पार्न असम्भव छ, यस्तो अर्थ हो। जन्मैदेखि यस्तो जन्मिएको छ भने यसलाई बनाउन सकिँदैन। यदि पछि गएर गडबडी भयो भने चाहिँ त्यसलाई निको पार्ने केही उपाय छ। तर जन्मैदेखि हो भने चाहिँ यसको उपाय छैन। र यस्तो अवस्थामा यो लङ्गडोले दुःख भोग्दैछ, कष्ट भोग्दैछ। अनि कहिलेदेखि यो मानिसले यति कष्ट भोगेको हो? हामी यही प्रेरितको पुस्तक 4 अध्यायको 22 पदमा हेर्यो भनेदेखि के भन्नुहुन्छ? यो लङ्गडो मानिस चाहिँ 40 वर्षभन्दा पनि बढी उमेर भएको थियो। कति वर्ष? 40 वर्ष। यति लामो समयदेखि यसले चाहिँ दुःख भोगिरहेको छ। दिनदिनै मानिसहरूले यसलाई बोकेर यरुशलेम मन्दिरको ढोकामा राखिदिन्छन्। अनि त्यहाँ दिनभरि ऊ बस्छ, पस्रिन्छ, लड्छ र मानिसहरूले केही दिन्छन्। अनि त्यही लगेर उसले चाहिँ आफ्नो जीविका चलाउने गर्छ। र उसले यो दुःखद्वारा
के कमाउँथ्यो? एक दिनको छाकटार थियो। कहिलेकाहीँ सायद त्यो पनि अपुग हुन्थ्यो होला। कोही दयालु मान्छे आयो भने अलिक धेरै पनि पाउँथ्यो होला। जे होस्, उसको जीवन एकदमै दयनीय अवस्थामा उसले आफ्ना 40औं वर्ष पार गरिसकेको थियो। मन्दिरको ढोकामा हेर्नुहोस्, मन्दिरको ढोकामा छ, एकदमै नजिक। मन्दिर चाहिँ परमेश्वरलाई सङ्केत गर्ने, परमेश्वरसँग सङ्गति गर्ने, तर यो मानिस ढोकामा छ, भित्र चाहिँ पस्न सक्दैन, अपाङ्ग छ। मन्दिरको बाहिर, भित्र जान्छ भने परमेश्वरको शक्ति र सामर्थ्यले उसले धेरै गर्न सक्ने थियो। परमेश्वरको अनुग्रह र कृपा भन्दा बाहिर छ, मन्दिर भित्र होइन, मन्दिर बाहिर, ढोका बाहिर यसरी यो मानिस बसिरहेको छ। उसको आशा के छ? केवल आजको लागि केही खानेकुरा मलाई मिलोस्, कसैबाट केही पैसाहरू मिलोस्, यही आशामा दिनको छाक टार्ने यो आशामा उसले जीवन बिताइरहेको छ। र यही अवस्थामा पत्रुस र यूहन्नाले मन्दिरभित्र प्रवेश गर्नै लाग्दा यो भिखारीलाई देख्न पुग्नुहुन्छ। 3 पद के भन्नुहुन्छ? पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। पत्रुस र यूहन्ना जब मन्दिरभित्र प्रवेश गर्न लाग्नु भएको थियो, भिखारीले देख्यो अनि ओहो मलाई केही दिनुहोस्, यसरी उसले पत्रुस र यूहन्नालाई उसले केही कुराहरू माग्यो। यो देखेपछि पत्रुस र यूहन्नाले के गर्नुहुन्छ? त्यसलाई एकदमै ध्यानसँग हेर्नुहुन्छ। 4 पदलाई हामी सबैजना सँगै पढौँ। 4 पद, यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। पत्रुस र यूहन्नाले के भन्नुहुन्छ? निहालेर हेर्नुभयो अनि यो भिखारीलाई के भन्नुहुन्छ? हामीतिर हेर। भिखारीलाई अचम्म लाग्यो। आजसम्म कसैले पनि भिख दिन्छ भने, केही कुरा दिन्छ भने चुपचाप दिएर जान्छ, तर यता हेर यस्तो भनेको छैन। यो अचम्म लाग्यो। ओहो अब साँच्चै नै केही धेरै पाउने होला, ठुलो कुरा त के दिने हो, मलाई त यति राम्ररी वास्ता गर्नुहुन्छ, धेरै राम्रो मान्छे आयो, यो विचार गरेर भिखारीले अनि ध्यान दिएर उसले पनि अनि पत्रुस र यूहन्नालाई उसले पनि हेर्यो, केही पाउने आशामा। आज मैले केही ठुलो कुरा पाउँछु र घरमा लिएर जान्छु अनि मेरो परिवारलाई पनि म देखाउँछु, आज मैले यस्तो कुराहरू प्राप्त गरेको छु। उसलाई धेरै आशा लाग्यो। र पत्रुस र यूहन्नाले त्यसपछि के भन्नुहुन्छ? 6 पदमा पत्रुसले के भन्नुहुन्छ? तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रिस्टको नाउँमा हिँड। भिखारीले आशा गरेको थियो, ओहो मतिर हेर, हामीतिर हेर, तँलाई हामी के दिनेछौँ। तर पत्रुस र यूहन्नाले, पत्रुसले अब के भन्नुहुन्छ? सुन मसँग छैन, चाँदी मसँग छैन। अब सुन छैन, चाँदी छैन, बोकेर ल्याएको कुरा पनि केही छैन, त्यसो भए के दिने हो? के दिने होला? भिखारीले, लङ्गडोले बिचारा धेरै आशा गरेको थियो, तर सुन छैन, चाँदी छैन, केही पनि छैन, त्यसो भए त अब के पाउने हो? व्यर्थैमा हेर्नु भने हो, आशा चाहिँ निराशा भयो। तर पत्रुसले के भन्नुहुन्छ? मसँग सुन छैन, चाँदी छैन। पत्रुसलाई हामी विचार गर्छौँ भनेदेखि पत्रुस चाहिँ कस्तो व्यक्ति हो? अर्को विचार गर्छौँ भने पत्रुस चाहिँ माछा मार्ने व्यक्ति हो, जलारी। यो पेसा गर्नुहुन्थ्यो। माछा मार्ने मानिस चाहिँ धेरै धनी मान्छे होइन, छाकटार्नको लागि पेसा चलाउने व्यक्ति। अब पछि यही माछा मार्दै मार्दै गर्दाखेरि येशू प्रभुले बोलाउनु भयो अनि त्यो जाल हान्ने काम पनि छोडेर के गर्नुभयो? येशू प्रभुलाई पछ्याउनु भयो। पछ्याउँदा पछ्याउँदा 3.5 वर्ष बित्यो। येशू प्रभु राजा हुनु होला अनि इस्रायलमाथि राज गराउँला भन्ने उनीहरूको यो आशा थियो। तर येशू प्रभुलाई इस्रायलीहरूले, शास्त्री फरिसीहरूले इन्कार गरेर क्रुसमा टाँगेर मार्न लगाए अनि सबै सिद्धियो। येशू प्रभुले पनि पत्रुसलाई केही दिनु भएन, बाँकी चेलाहरूलाई केही पाएको थिएन। त्यसकारण पत्रुस आफै पनि धनी थिएनन्, पत्रुसले दिन सक्ने कुरा थिएन। त्यसै कारण पत्रुस के भन्नुहुन्छ? सुन मसँग छैन, चाँदी मसँग छैन, तर के भन्नुहुन्छ उहाँले? जे मसित छ त्यही म तँलाई दिन्छु। पत्रुससँग केही त छ, सुन नभए तापनि, चाँदी नभए तापनि पत्रुससँग केही त छ र त्यही कुरा भन्नुहुन्छ, जे मसित छ त्यही म तँलाई दिन्छु। र पत्रुसले के भन्नुहुन्छ? नासरतका येशू ख्रिस्टको नाउँमा हिँड। येशू ख्रिस्टको शक्ति, पवित्र आत्माको शक्ति पत्रुससँग थियो। संसारका मानिसहरूले, धेरै बुद्धिमानी, धेरै ठुलो अनि धेरै धनी मानिसले पनि
सहायता गर्न नसक्ने, निको पार्न नसक्ने, एकछिनको मात्रै सहायता दिन सक्ने, तर कसैले गर्न नसक्ने त्यो सामर्थ्य र शक्ति एउटा माछा मार्ने एउटा साधारण भन्दा पनि साधारण पत्रुससँग त्यो शक्ति छ, ख्रीष्ट येशूबाट प्राप्त गरेको शक्ति। अनि त्यो शक्तिद्वारा चाहिँ पत्रुसले भन्नुभयो, नासरतका येशू ख्रीष्टको नाउँमा त हिँड, त खडा हो। र जब पत्रुसले यसरी भन्नुभयो, साँच्चै नै यो मानिस चाहिँ ठिक भयो, साँच्चै नै उभियो। येशू प्रभुले चेलाहरूलाई आफूसँग भएको बेलामा, उहाँले शिक्षा दिने बेलामा, तालिम दिने बेलामा यी चिन्हहरू, यी शक्तिहरू, यी सामर्थ्यहरू दिनुभएको थियो। येशू प्रभुले साँच्चै सुन चाँदी दिनु भएन, पैसा दिनु भएन, घर जग्गा ठुलो पद यस्तो कुरा दिनु भएन, तर यो सामर्थ्य दिनुभएको थियो। मर्कुसको पुस्तक 16 अध्यायमा हामी हेर्दछौँ भने 17 पददेखि के भन्नुहुन्छ, ख्रीष्टले विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। येशू ख्रीष्टले चेलाहरूलाई यो वरदान दिनुभएको थियो। यही तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ र तिनीहरू निको हुनेछौ, अन्धाहरूले देख्नेछन्, लुला लङ्गडाहरू उफ्रनेछन्, कुद्नेछन् भनेर उहाँले गर्नुभएको त्यो प्रतिज्ञा अनुसार पत्रुसले प्रभु ख्रीष्टबाट प्राप्त गर्नुभएको त्यो शक्तिले एउटा 40 वर्षभन्दा पनि बढी जन्मैदेखि यसरी अपाङ्ग अवस्थामा रहेको यो भिखारी लङ्गडोलाई निको पारिदिनु भयो। पत्रुस र यूहन्नाले हाम्रो नाउँमा हिँड, हाम्रो शक्तिमा यसरी भन्नु भएन, कसको नाउँमा? नासरतका येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको शक्तिमा, किनभने ख्रीष्टको नाउँमा चाहिँ शक्ति छ। ख्रीष्ट येशूको नाउँले चाहिँ अचम्मका काम गर्दछ, शक्तिशाली काम गर्दछ, अनि जस्तो सुकै रोग बिरामी र यस्तो अप्ठ्यारो अवस्थाकालाई पनि निको पार्न सक्ने सामर्थ्य चाहिँ प्रभु ख्रीष्टसँग छ। त्यसपछि 8 पदमा हेर्दछौँ भनेदेखि के भएको छ? 8 पद, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आज हामीले हेर्ने विशेष वचन चाहिँ यो 8 पद हो। त्यसपछि यो भुइँमा लडिरहेको 40 वर्षदेखि सुतिरहने, भुइँमा त्यसै पडिरहेको यो लङ्गडो व्यक्ति अब के भएको छ? खडा भएको छ अनि हिँड्न थाल्यो, हिँड्दै उफ्रिँदै एकदमै खुसीसँग अनि मन्दिरभित्र पसेर के गर्दैछ? एकदमै परमेश्वरको स्तुति, महिमा अनि प्रशंसा गर्दैछ। एउटा पुरै व्यर्थको जीवन बिताइराखेको मानिस, आफ्नो लागि पनि भार भएर, अरू परिवारको लागि पनि भार भएर, अनि मन्दिर आउने जाने मानिसहरूले हेर्दा पनि दिक्क लाग्ने, एकदमै यो कति माग्छ के भन्ने, अब यस्तो देख्नुपर्छ, यो दुखित अवस्थामा भएको मानिस अब पुरै स्वस्थ भएको छ, चङ्गा भएको छ, अनि नाच्दै उफ्रिँदै एकदमै खुसीले उसले परमेश्वरको महिमा गरिरहेको छ। जीवनभरि भार भएका हातहरू चल्ने भएका छन्, खुट्टाहरूमा अब शक्ति, ताकत, बल आएको छ र ऊ एउटा एकदमै स्वस्थ स्फूर्त मानिस भएको छ र उसको जीवनद्वारा अब परमेश्वरको महिमा हुँदैछ। सबैको लागि व्यर्थको व्यक्ति अब चाहिँ परमेश्वरको महिमा गर्ने व्यक्ति भएको छ अनि उसले परमेश्वरको महिमा गर्दैछ। यो लङ्गडो परमेश्वरको शक्तिमा, येशू ख्रीष्टको शक्तिमा निको पारियो र निको पारिएपछि यहाँ हामी हेर्छौँ भने के भन्नुहुन्छ? जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै के भन्नुहुन्छ? तिनीहरूसँग मन्दिरमा पस्यो। तिनीहरूसँग, पत्रुस र यूहन्नासँग मन्दिरमा पस्यो। पत्रुस र यूहन्ना सँगै मन्दिरभित्र गएको छ। यो मानिस निको भएर म निको भएँ भनेर घर गएको छैन। म निको भएँ, अब म घर परिवारलाई भेट्न जान्छु भनेर ऊ घरतिर गएन। त्यसरी जान सक्थ्यो, उसको परिवारलाई उसले देखाउन सक्थ्यो, तर ऊ गएन। पत्रुस र यूहन्नालाई उसले छोडेन। पत्रुस र यूहन्नाको साथै ऊ मन्दिरभित्र गएको छ, उसले परमेश्वरलाई खोजेको छ, पत्रुस र यूहन्नालाई छोडेन। येशू ख्रीष्टको अनि भित्र गएर ऊ साक्षी बनेको छ।
आफ्ना व्यर्थका खुट्टाहरू, व्यर्थका हातहरू अनि त्यो अपाङ्ग शरीर जीवनभरि सुतेर बसेको त्यो शरीरद्वारा उसले अब परमेश्वरको महिमा गरेको छ। तिनीहरू सँगै मन्दिरभित्र पस्यो। महत्त्वपूर्ण कुरा, यो लङ्गडो भिखारीले पत्रुस र यूहन्नालाई छोडेन। यहाँ हामी बुझ्दछौँ, यदि कुनै मानिसले साँच्चै उद्धार पाउँछ भने त्यसले उद्धार पाएको व्यक्तिहरूलाई छोड्दैन। जब मानिसले साँच्चै उद्धार पाउँछ भने त्यसले परमेश्वरलाई छोड्दैन। उद्धार पाएँ भनेर गवाही दिने व्यक्ति अब मैले कुरा बुझेँ भनेर त्यो घरमा जाँदैन, घर फर्किँदैन। उसले सङ्गतिलाई, परमेश्वरलाई निश्चय नै प्रेम गर्छ, निश्चय नै प्रेम गर्छ। यही कुरा हामी यहाँ देख्दछौँ। यो लङ्गडो मानिसलाई पत्रुस र यूहन्नाले निको पार्नुभयो। यो लङ्गडो मानिस चाहिँ जीवनभरि यसरी अपाङ्ग थियो र यो लङ्गडो मानिस चाहिँ अहिलेका मानिसहरूको प्रतीक हो, अथवा तपाईँ हामी हरेकजनालाई यसले चाहिँ प्रतिनिधित्व गर्दछ। तपाईँ हामी उद्धार पाउनुभन्दा अगाडि तपाईँ हामी पनि आत्मिक रूपमा चाहिँ यो लङ्गडो मानिस जस्तै अपाङ्ग थियौँ। यो जन्मैदेखिको लङ्गडो भनेर भन्नुभयो। तपाईँ हामी चाहिँ जन्मिँदैको अपाङ्ग आत्मिक रूपमा, अनि योसँग हात थिए, खुट्टा थिए, सबै कुरा थिए, तर ती कुनै कामका थिएनन्। तपाईँ हामी पनि उद्धार पाउनुभन्दा अगाडि यस्तै जीवन बिताइरहेका थियौँ। र यो लङ्गडोले जब स्वस्थ भयो, चङ्गा भयो, अनि मन्दिरभित्र प्रवेश गरेर यसले परमेश्वरको महिमा गरेको छ, ख्रीष्ट येशूको साक्षी भएको छ। तपाईँ हामी पनि जब उद्धार पाउँछौँ भने अनि साँच्चै उद्धार पाएका व्यक्तिहरूले चाहिँ सङ्गतिलाई प्रेम गर्छन्, उद्धार पाएकाहरूलाई प्रेम गर्छन्, मण्डलीलाई प्रेम गर्छन् र ख्रीष्ट येशूको साक्षी बन्छन् भन्ने कुरा यहाँ देखाउनु भएको छ। बाइबलमा शारीरिक रूपमा निको भएका मानिसहरू पनि छन् र आत्मिक रूपमा निको भएर उद्धार पाएका मानिसहरू पनि छन्। अनि शारीरिक रूपमा निको भएका मानिसहरूले गरेको काम बेग्लै छ, अनि आत्मिक रूपमा निको भएर उद्धार पाएकाहरूले गर्ने काम बेग्लै छ। तपाईँ हामीले मान्छेलाई हेर्छौँ भने उहाँ शारीरिक रूपमा निको भएको मान्छे हो कि साँच्चै आत्मिक रूपमा निको भएर उद्धार पाएको मान्छे हो, यो छुट्याउन एकदमै सजिलो छ। तपाईँहरू हरेकजनाले यो कुरालाई बुझ्न सक्नुहुन्छ, सजिलै छुट्याउन सक्नुहुन्छ। किन? परमेश्वरले तपाईँ हामीलाई यसरी वचनद्वारा बताउनुहुन्छ। लुकाको पुस्तक 17 अध्यायमा हामी हेर्छौँ भने हामीले राम्ररी बुझेको वचन हो, त्यहाँ चाहिँ 10 जना कुष्ठरोगीहरू थिए। येशू प्रभु जाँदै गर्नु हुँदाखेरि तिनीहरूले येशू प्रभुको पछाडि गएको ठुलो भिड हो हल्ला गर्दैछ, अनि सुने, देखे। त्यसपछि उनीहरू त्यो कुष्ठरोगबाट निको हुन चाहन्थे, अनि एकदमै जोर जोरसँग धेरै टाढा बस्थे कुष्ठरोगीहरू चाहिँ। अब बाटोको छेउमा राख्दैन मान्छेले, धेरै पर राख्छन् अलग गरेर, अनि त्यहाँबाट चिच्याउन थाले, हामीलाई निको पारिदिनुहोस्, हामीलाई निको पारिदिनुहोस्। अनि येशू प्रभुले ती 10 कुष्ठरोगीलाई निको पारिदिनु भयो। त्यो 10 जना कुष्ठरोगीहरू निको भए। त्यो 10 जना मध्ये 9 जना चाहिँ निको भएपछि फर्केर आफ्नो घरमा गए। बाँकी 1 जना जो सामरी भनेर भनिएको छ, अनि त्यो चाहिँ येशू प्रभु कहाँ फर्केर आयो। एकचोटि हामी हेरौँ, आउनुहोस् त। लुका 17 अध्याय, लुका 17 अध्याय लुका 17 अध्याय 17 पद। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? येशू प्रभुले 10 जना कुष्ठरोगीलाई निको पार्नुभयो, तर त्यो एउटा कुष्ठरोगी फर्केर आयो। अनि येशू प्रभु भन्नुहुन्छ 10 जना निको भएको हो, अरू 9 जना खोइ? यसपछिको कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? 19 पद सँगै पढौँ। अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। 19 पदलाई विचार गर्नुहुन्छ। येशू ख्रीष्टले के भन्नुभयो? उठ र तिमी आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शारीरिक रूपमा 10 जना पहिले नै निको भइसकेका हुन्, सबै निको भए, तर अब यो फेरि फर्केर आयो, यो एउटा कुष्ठरोगी सामरी। र येशू प्रभुले यसलाई के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
9 जना पनि त निको भएका हुन्, तर विश्वासले निको पारेको चाहिँ के हो? यो 10 जना मध्येमा 9 जना चाहिँ शारीरिक रूपमा चङ्गाई प्राप्त गरे, तर यो एउटाले चाहिँ आत्मिकी रूपमा चङ्गाई प्राप्त गरेको छ। शरीरको साथसाथै उसको चाहिँ आत्मा पनि बाँचेको छ। जब मानिसले साँच्चै उद्धार पाउँछ भने परमेश्वरको अनुग्रहलाई भुल्दैन, परमेश्वरलाई बिर्सन सक्दैन, परमेश्वरबाट टाढा हुन सक्दैन। यो लङ्गडोले पनि तपाईँ हामी हरेक जना उद्धार नपाउने अवस्थाको मानिसलाई र उद्धार पाइसकेपछि उद्धार पाएकाले कसरी परमेश्वरको महिमा गर्नुपर्छ भन्ने दुईटै अवस्थालाई देखाउँछ। वास्तवमै भन्यो भने यो लङ्गडो चाहिँ अहिलेको तपाईँ र हामी, म उद्धार पाएको व्यक्तिहरू हौँ। उद्धार पाउनुभन्दा अगाडि त्यो अवस्थामा थियौँ र उद्धार पाइसकेपछि अब साँच्चै यसरी मन्दिरभित्र पसेर उद्धार पाएका पत्रुस र यूहन्ना सँगै रहेर परमेश्वरको हामीले के गर्नुपर्छ? महिमा गर्नुपर्छ। प्रेरित 3 अध्यायमा फर्क्यौँ हामी। प्रेरितको पुस्तक 3 अध्याय। प्रेरितको पुस्तक 3 अध्याय 9 पदमा के भन्नुहुन्छ? तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। मन्दिरमा प्रार्थना गर्नको लागि पत्रुस र यूहन्ना मात्र होइन, अरू धेरै शास्त्री, फरिसी, पुजारी र अरू व्यक्तिहरू धेरै गएका थिए। भिडामभिड थियो प्रार्थनाको समयमा र 40 वर्षदेखि मन्दिरको ढोकामा यसरी लडिरहेको पडिरहेको त्यो भिखारीलाई नचिन्ने मानिस कोही नै थिएन। त्यो भिखारी लङ्गडो भित्र पस्यो, उफ्रिँदै कराउँदै अनि परमेश्वरको स्तुति, महिमा, प्रशंसा गरेको देखेपछि, अनि यो देखेपछि ओहो, यो अचम्म भयो, एकदमै अचम्म भयो। छक्कै पर्ने, आँखाले हेरेको कुरालाई विश्वासै गर्न नसकिने। यो कुद्ने व्यक्ति त्यहाँ बसेको भिखारी हो कि अर्को मान्छे हो? हेर्दा त उस्तै छ, तर कुदेको उफ्रेको देख्यो भने विश्वास लाग्दैन। अचम्ममा परे मानिसहरू। साँचो अर्थमा त्यही भिखारी नै थियो, लङ्गडो भिखारी। र यो देखेर सबै मानिसहरूले पनि के गरेका छन् त? परमेश्वरको प्रशंसा गरेका छन्। ओहो, परमेश्वरले आज साह्रै अचम्मको काम गर्नुभयो, परमेश्वर अद्भुत हुनुहुन्छ, उहाँको शक्ति सामर्थ्य कति छ भन्ने कुरा ती मन्दिरमा भेला भएका मानिसहरूको माझमा यो एउटा लङ्गडो भिखारीको माध्यमद्वारा, पत्रुस र यूहन्नाको माध्यमद्वारा परमेश्वरले यसरी प्रकट गर्नुभयो। र पत्रुस, यूहन्ना अनि यो लङ्गडो भिखारीद्वारा परमेश्वरको ठुलो महिमा भएको छ। यो चाहिँ जब मानिसले सुसमाचार प्रचार गर्छन् र मानिसले उद्धार पाउँछ भने कसरी परमेश्वरको महिमा हुन्छ भन्ने कुरालाई देखाउनु भएको छ। आज हामीले हेर्ने वचनको शीर्षक हामीले अघि सुनेका छौँ, परमेश्वरको महिमा। तपाईँ हामी पनि कसरी परमेश्वरको महिमा गर्न सक्छौँ त? र 10 पदमा पनि हेर्छौँ भने त्यही कुरा भन्नुहुन्छ, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएका कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। एउटा जन्मैको लङ्गडो भिखारी परिवर्तन भयो, पुरै अचम्म गरी स्वस्थ तन्दुरुस्त भएको छ। र यो लङ्गडो भिखारीको परिवर्तनलाई देखेर सबै मानिसहरू आश्चर्यचकित भएका छन् अनि परमेश्वरको महिमा गरेका छन्। हामीलाई परमेश्वरले यो घटनाबाट महत्त्वपूर्ण शिक्षा दिन चाहनु भएको छ। यो लङ्गडो मानिस चाहिँ तपाईँ हामी नै हौँ। उद्धार पाउनुभन्दा अगाडि तपाईँ हामी यस्तै थियौँ। हाम्रा खुट्टा थिए, हाम्रा हात थिए, हाम्रा आँखा, सबै कुराहरू थिए, हाम्रो जीवन यस्तै थियो। तर उद्धार पाउनुभन्दा अगाडि यी सबै कुरा चाहिँ हामीले कसको लागि उपयोग गर्थ्यौँ त? यो संसारको लागि, पापको लागि, दुष्ट दियाबलसको बन्धनमा परेर त्यसलाई सहायता गर्ने कामहरू गर्थ्यौँ। तर जब हामीले उद्धार पायौँ भने हामी त्यही हौँ, यही ठाउँमा छौँ। तर अब सबै कुरा कसको लागि उपयोगमा आउँछ? हाम्रो जीवन सबै परमेश्वरको लागि। यो हातहरूद्वारा हामी परमेश्वरको काम गर्छौँ, यो खुट्टाहरूद्वारा हामी परमेश्वरको काम गर्छौँ। खुट्टाले गर्ने काम बाइबलमा धेरै महत्त्वपूर्ण भन्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण काम सुसमाचार प्रचार गर्ने काम हो। अनि सुसमाचार प्रचार गर्नेको चाहिँ मुख राम्रो भन्नु भएन, के भन्नुहुन्छ? के सुन्दर छ अरे? सुसमाचार प्रचार गर्नेको के सुन्दर छ भन्नुहुन्छ? पाउ सुन्दर छ भन्नुहुन्छ। डाँडाहरू हुँदो सुसमाचार प्रचार गर्नेका पाउहरू कति सुन्दर। त यी खुट्टाहरू, हाम्रा आँखाले संसारको व्यर्थको कुरा मात्रै हेर्ने गर्दथे, तर अब हामीले उद्धार पाएको हुनाले हामी स्वर्गीय कुरा हेर्छौँ, अदृश्य कुराहरूलाई पनि देख्छौँ। यो लङ्गडो भिखारी, जन्मैको भिखारी जस्तो मानिस तपाईँ हामी थियौँ। र जब यसले उद्धार पायो, यो मन्दिरभित्र प्रवेश गरेर परमेश्वरको साक्षी भएको छ अनि उसले परमेश्वरको महिमा गरेको छ। हामी उद्धार पाएपछि साँच्चै कति परिवर्तन भयौँ।
यो लङ्गडो चाहिँ परिवर्तन भएर उसको परिवर्तन सबै मानिसहरूले देखे, छक्क परे र परमेश्वरको प्रशंसा गरे। तपाईँ हामीले उद्धार पाएका छौँ, त्यसो भए हामी हरेकले आफैलाई सोधौँ, म कति परिवर्तन भएँ? मानिसले हामीलाई हेरेर के भन्छन्? यो व्यक्ति मैले साँच्चै देखेकै व्यक्ति हो, अगाडिकै व्यक्ति हो, अनुहार उस्तै छ, रूप जिउ डाल सबै उस्तै छ, तर बेहोरा अर्कै छ, बोली अर्कै छ, काम अर्कै छ, सबै कुरा परिवर्तन भयो, मान्छे मात्रै उस्तै छ, सबै कुरा अर्कै भयो। साँच्चै मानिसहरू तपाईँ हामीलाई देखेर छक्क पर्दैछन् त? हाम्रो परिवर्तन मानिसहरूले नोटिस गर्दैछन्, मानिसहरूले महसुस गर्दैछन्, यो मानिस परिवर्तन हुँदैछ, यो छोरा, यो छोरी, यो भाइ, यो बहिनी, यो छिमेकी, यो पल्लो घर, ओल्लो घर, वरिपरिको मान्छेले हेर्दाखेरि कस्तो छ? तपाईँ हामी परिवर्तन हुँदैछौँ? उद्धार पाएको मानिस चाहिँ परिवर्तन हुन्छ नै हुन्छ, अनि उद्धार पाएका मानिसको परिवर्तनद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। हामी के परिवर्तन भयौँ? हामीबाट परमेश्वरको महिमा हुँदैछ। लङ्गडो परिवर्तन भएर परमेश्वरको यसरी महिमा गर्यो। हामी पनि विचार गरौँ। के विचार गर्ने होला? हामी विचार गरौँ एकछिन। के विचार गरौँ? म कुन कुरामा परिवर्तन हुने? हामी हरेकले विचार गरौँ, हामी कुन कुरामा परिवर्तन हुने? एकदमै सजिलो साधारण कुरा बताउँछु, हामी सबैले गर्न सक्ने, अनि विशेष गरी आजको शिक्षा चाहिँ यो घटनामै आधारित छ। यही कुराद्वारा तपाईँ हामी शिक्षा लिने हौँ। जस्तो सङ्गति बस्न, सङ्गति जान अल्छी गर्ने मानिसहरू, भजन सुनेर सङ्गतिमा अल्छी मन भइरहेको मानिसहरू चाहिँ सङ्गति जानको लागि परिवर्तन हुँदा हुन्छ। प्रार्थना गर्न अल्छी गर्नेहरूले लामो प्रार्थना गर्न सुरु गर्नु भए हुन्छ। प्रार्थना नगर्ने चाहिँ त्यति छैन होला, तर प्रार्थना त हामी गर्दैछौँ, तर यो प्रार्थना साँच्चै कसको लागि गर्दैछौँ? हेर्नुहोस्, आफ्नो स्वास्थ्यको लागि, कामको लागि, आफ्नो छोराछोरीको लागि, व्यापार व्यवसायको लागि, यिनी कुराहरूको लागि सबैले प्रार्थना गर्नुहुन्छ, केही ठुलो कुरा होइन। तपाईँ हामी साँच्चै अरूको लागि प्रार्थना गर्दैछौँ, मण्डलीको लागि प्रार्थना गर्दैछौँ, नाश हुँदै गरेका आत्माहरूको लागि प्रार्थना गर्दैछौँ, कष्ट अभावमा बिरामी अरू यो गाह्रो अवस्थामा भएको व्यक्तिहरूको लागि प्रार्थना गर्दैछौँ। यदि हामी यसरी अरूको लागि वास्ता गरेर प्रार्थना गर्दै छैनौँ भने तपाईँ हामी एकदमै स्वार्थी भएका छौँ, एकदमै हामी स्वार्थी मानिस छौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। हामी केवल आफ्नो मात्रै विचार गर्ने भयौँ। त्यसकारण हामीले आफ्नो लागि भन्दा सबैभन्दा बढी चाहिँ पहिले अरूको लागि प्रार्थना गर्नुपर्छ, र अरूको लागि तपाईँ हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो दुःख चाहिँ बुझ्नुहुन्छ, हाम्रो समस्या चाहिँ उहाँले सबै जान्नुहुन्छ। त्यसकारण हामीले प्रार्थनाको समयलाई बढाउँ, र पहिले प्रार्थना नगर्ने व्यक्ति, घरको व्यक्तिले ओरतिर परतिर जसले पनि हेर्दाखेरि ओहो उहाँ साँच्चै धेरै प्रार्थना गर्नुहुन्छ, बिहानदेखि उठेर यसरी प्रार्थना गर्नुहुन्छ, यसरी हामीले साँच्चै नै परिवर्तन, सानो कुराद्वारा परिवर्तन गर्न सकिन्छ। सानो कुराद्वारा नै परमेश्वरको ठुलो महिमा हुन सक्छ। सङ्गतिको लागि आफू मात्रै हतार तयार हुनुभन्दा आमालाई, बुवालाई, कि श्रीमानलाई, श्रीमतीलाई, जसलाई पनि अलिकति मद्दत गरेर यसरी सबैजना सँगै तयारी भएर मण्डलीमा आउने, कि जुम सङ्गतिमा बस्नको लागि, ताकि अर्को व्यक्तिलाई पनि बाधा नहोस्। आफू मात्रै होइन, अरूको पनि वास्ता हामीले गर्नुपर्छ। सानो कुरामा सहायताद्वारा तपाईँ हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। हामीले आफूलाई परिवर्तन गर्नको लागि धेरै ठुलो कुरा होइन, सानो सानो कुराद्वारा परिवर्तन गर्न सकिन्छ। पहिले त तपाईँ हामीलाई आफ्नो परिवारले नै ओहो यो छोरा, यो छोरी, मम्मी, ड्याडी परिवर्तन हुनुभयो, ड्याडी परिवर्तन हुनुभयो, कति खुसीको कुरा हो परिवारको व्यक्तिले यसरी भन्ने कुरा। ड्याडी पहिले यस्तो हुनुहुन्थ्यो, मम्मी पहिले यस्तो हुनुहुन्थ्यो, छोरा पहिले यस्तो थियो, छोरी पहिले यस्तो थियो, आज अर्कै भयो। यो नै परमेश्वरको महिमा हो। तपाईँ हामी जस्ताको तस्तै रहन्छौँ भने कसरी परमेश्वरको महिमा हुन्छ? परमेश्वरको महिमा गर्ने व्यक्ति तपाईँ र म उस्तै हुन्छौँ भने के महिमा हुन्छ? त्यो लङ्गडो भिखारी निको भएर पनि मन्दिरभित्र जाँदैन अनि त्यहीँ पसरे लडिरहन्छ भने कसरी परमेश्वरको महिमा हुन्थ्यो? तपाईँ हामीले उद्धार पाएर पनि आफ्नो जीवनलाई परिवर्तन गर्दैनौँ भने कसरी परमेश्वरको महिमा हुन्छ? 7 बजेसम्म बिहान अल्छी गर्दै यता पल्टिँदै सुत्नुभन्दा 5 बजे उठेर हामी प्रार्थना गरौँ।
सबै परिवारको लागि सम्झेर प्रार्थना गरौँ। बुवाको लागि, आमाको लागि, भाइको लागि, बहिनीको लागि, मण्डलीको लागि, उसको लागि, देशको लागि। कति शान्ति, कति आनन्द आउँछ। परमेश्वरले तपाईँको जीवनद्वारा कति ठुलो काम गर्नुहुन्छ, तपाईँको हृदयमा कति धेरै शान्ति राखिदिनुहुन्छ। हामी आफूलाई परिवर्तनको बाटोमा डोर्याउँ। बिहान जुरुक्क उठेर मोबाइल हातमा लिनुभन्दा मोबाइलको सट्टा बाइबल लियो भने कति राम्रो छ होला, विचार गर्नुहोस् त। निन्द्राबाट आँखा खुल्यो कि यताउति छामछाम गर्यो हेर्नुभन्दा मोबाइल लिएको कुरा राम्रो छ। मोबाइल लिएर यो फेसबुकमा फेरि यो मेसेन्जर यसरी गर्न थाल्नुभन्दा यो बाइबलको बुक लियो भने राम्रो छ नि फेसबुक भन्दा। हामीले आफूलाई परिवर्तन गरौँ। बुवा आमाले देख्नुहोस्, भाइ बहिनीले देख्नुहोस्, छिमेकीहरूले देख्नुहोस्, ओहो पहिला अब मोबाइल चलाउने अब चाहिँ बाइबल चलाउनुहुन्छ, फेसबुक चलाउने अब चाहिँ बाइबलको किताब हातमा लिनुहुन्छ। कति राम्रो कुरा हो। हाम्रो परिवर्तनद्वारा परमेश्वरको महिमा हुन्छ। किन हामीले परमेश्वरको महिमा गर्नुपर्छ? नगर्दा हुँदैन। किन गर्नै पर्छ? हो, हामीले गर्नै पर्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नु भएकै उहाँको महिमाको लागि हो। सबै कुरा बनाउनुको उद्देश्य छ अनि उहाँले तपाईँ हामीलाई सृष्टि गर्नुभएको पनि उहाँको यही उद्देश्यको लागि हो, यही उद्देश्यको लागि हो। यशायाको पुस्तक 43 अध्यायको 7 पदमा के भन्नुहुन्छ? हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। परमेश्वरले तपाईँ हामीलाई के को लागि सृष्टि गरेको छु भन्नुहुन्छ? उहाँको महिमाको लागि सृष्टि गरेको छु। र दोस्रो कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि 5 अध्याय 17 पद तपाईँ हामीले कण्ठै गरेको वचन हो, धेरैजनाले याद गर्नुभएको छ। यसकारण के भन्नुहुन्छ? कोही ख्रिस्टमा छ भने त्यो कस्तो सृष्टि हो भन्नुहुन्छ? नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी चाहिँ नयाँ सृष्टि भएका छौँ। यो नयाँ सृष्टि नयाँ किन भएको त भन्दाखेरि पहिले हामी दुष्ट दियावलसको कमारा थियौँ, संसारको लागि जिउँथ्यौँ अनि आफ्नो महिमा खोज्थ्यौँ। तर अब नयाँ सृष्टि परमेश्वरले गराउनु भयो र अब हामी नयाँ भएका छौँ र अब हामी परमेश्वरको महिमा गर्छौँ। एउटा वचनलाई हेर्नेछौँ, पहिलो कोरिन्थी 6 अध्यायलाई खोजौँ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय। पहिलो कोरिन्थी 6 अध्याय। पहिलो कोरिन्थी 6 अध्याय। सबैजनाले खोज्नुहोस्, सँगै पढ्नेछौँ। पहिलो कोरिन्थी 6 अध्याय 20 पदको वचन। पहिलो कोरिन्थी 6 अध्याय 20 पद। पहिलो कोरिन्थी 6 अध्याय 20 पद। हुन्छ, सँगै पढौँ, सुरु गरौँ। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरले तपाईँ हामीलाई मोल तिरेर किनेको छु भन्नुहुन्छ। उहाँले मोल तिरेर किन्नु पर्यो ताकि अब हामीले चाहिँ के गर्नु पर्यो त? परमेश्वरको महिमा गर्नु पर्यो। हामी परमेश्वरका हौँ। परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु भयो र अब हामीले उहाँकै महिमा गर्नुपर्छ। अर्को धेरै राम्रो वचन छ नि, पहिलो कोरिन्थी 10 अध्यायको 31 पद। यो पद कण्ठ गर्नुभयो भने साँच्चै राम्रो हुन्छ। अहिलेको लागि चाहिँ म भन्छु, तपाईँहरू पछि याद गर्नुहोस्। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। खाओ अथवा पियो, तिमीहरू जेसुकै गर, सबै के को निम्ति गर? परमेश्वरको महिमाको निम्ति। के को निम्ति? परमेश्वरको महिमाको निम्ति गर भन्नुहुन्छ। हामी चाहिँ परमेश्वरको महिमाको निम्ति सृष्टि गरिएका हौँ। त्यसो भए हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ त? हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ? आजको पाठको महत्त्वपूर्ण शिक्षा नै यही हो कि तपाईँ हामी उद्धार पाएकाहरूले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ र आजको पाठमा आधारित शिक्षालाई हामी हेर्नेछौँ। पहिलो, सङ्गतिलाई प्रेम गर्नुपर्छ। दोस्रो, सधैँ प्रार्थना गर्नुपर्छ। तेस्रो, सबैको वास्ता गर्नुपर्छ। अनि चौथो, सके जति गर्नुपर्छ। एक एकवटा गरेर हेरौँ। सङ्गतिलाई प्रेम गर्नुपर्छ। पत्रुस र यूहन्नाले परमेश्वरसँगको सङ्गतिलाई प्रेम नगरेको भए, पत्रुस र यूहन्ना दुईटा सँगै मिलेर सँगसँगै यसरी मन्दिरमा प्रार्थना गर्नको लागि जाउँ भनेर नगएको भए, परमेश्वरसँगको सङ्गतिलाई प्रेम नगरेको भए के हुन्थ्यो? त्यो भिखारीलाई उनीहरूले भेट्ने थिएनन्। उनीहरूले भिखारीलाई भेट्ने थिएनन् भने 40 वर्षदेखि त्यो भिखारी त त्यहाँ पढेकै छ,
खानुले त त्यो मरेन, आजसम्म बाँच्यो, आज पनि बाँच्ने थियो, तर ऊ निको हुने थिएन। ऊ निको हुने थिएन भने मन्दिरमा पस्ने थिएन, अनि मन्दिरमा पसेर उसले परमेश्वरको महिमा गर्दैन थियो भने अरू मानिसले पनि परमेश्वरको महिमा गर्न सक्ने थिएनन्। संगतिलाई प्रेम गर्नुपर्छ। संगतिलाई यो लङ्गडोले के गरेको थियो, निको भएपछि पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमनको त्यो जुन मन्दिर दलान नामक त्यो एक स्थानमा चाहिँ दगुरेर आएका थिए। त्यो लङ्गडो मानिस त्यहाँ गएको देखेर, पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर, हामीले उद्धार पाएपछि उद्धार पाएको व्यक्तिलाई छोड्नु हुँदैन, समात्नुपर्छ। यो लङ्गडो भिखारीले पत्रुस र यूहन्नालाई पक्रेको जस्तै, साथसाथमा गएको जस्तै, जब हामी यसरी उद्धार पाएकाहरू सँगै हुन्छौँ, संगतिलाई प्रेम गर्छौँ भने परमेश्वरको महिमा हुन्छ। तपाईहरूलाई थाहा छ, संगतिलाई प्रेम नगर्नेले पाप गर्छ। संगतिलाई प्रेम नगर्नेले पाप गर्छ, अनि संगतिलाई प्रेम गर्नेले फेरि पाप गर्न सक्दैन। तपाईँ हामीलाई संगतिमा आउन यदि कसैलाई गाह्रो भइराखेको छ भने पक्का कुरा हो, तपाईँको जीवनद्वारा पाप भइरहेको छ, तपाईँले पापलाई प्रेम गर्दै हुनुहुन्छ। पाप र संगति सँगै हुन सक्दैन। पापसँग नजिक भएको मान्छेले संगतिबाट टाढा हुन्छ, संगतिसँग नजिक भएको मान्छे फेरि पापदेखि टाढा हुन्छ। तपाईँ हामीले संगतिबाट होइन, पापदेखि आफूलाई टाढा राख्नुपर्छ। पापबाट हामी अलग रहनुपर्छ। यसको लागि सबभन्दा सजिलो उपाय भनेको चाहिँ संगतिलाई प्रेम गर्नुपर्छ, परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। संगतिलाई प्रेम नगर्ने मान्छेले परमेश्वरको कसरी महिमा गर्छ र? म यो गर्छु त्यो गर्छु सबै कुरा भने तापनि संगतिलाई तपाईँ हामी प्रेम गर्दैनौँ भने हामीले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ? संगतिलाई प्रेम नगर्ने मान्छेद्वारा परमेश्वरको महिमा हुनै सक्दैन। येशू ख्रीष्टले भन्नुभएको वचन तपाईँ हामीलाई थाहा छ नि। सुसमाचार यूहन्ना 15 अध्यायको 6 पदमा परमेश्वरले के भन्नुहुन्छ? कोही मानिस ममा रह्यो भने, होइन है, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। येशू प्रभु चाहिँ दागको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। हाँगा दागको बोटमा रहेन भने के हुन्छ? त्यो ओइलिन्छ, झऱ्यो भने सुक्छ, सुकेपछि के हुने हो? अब मानिसहरूले लगेर फालिदिन्छन्। बोटबाट अलगिएको हाँगाले फल फलाउँछ र? फलाउँदैन। अब हाँगाले फल फलाउँदैन भने त कसरी महिमा हुन्छ? तपाईँ हामी संगतिलाई प्रेम गरेनौँ र संगतिमा रहेनौँ भने हामीद्वारा परमेश्वरको महिमा हुनै सक्दैन। त्यसकारण परमेश्वरको महिमाको लागि हामी सृष्टि गरिएका हौँ। त्यसैको लागि तपाईँ हामी यो संसारमा छौँ। यो उद्देश्य हामीले भुल्नु हुँदैन। र यसको लागि चाहिँ हामीले पहिलो पत्रुस र यूहन्ना अनि त्यो लङ्गडो भिखारी, यो तीनजनाको जीवनद्वारा ठुलो महिमा भयो। हामीद्वारा पनि यस्तै ठुलो महिमा हुनको लागि हामीले संगतिलाई एकदमै प्रेम गर्नुपर्छ। संगतिलाई प्रेम गर्नुपर्छ। दाउदले यो कुरालाई बुझ्नुभयो। दाउदले यो संगतिको कुरालाई बुझ्नुभयो र उहाँले यस्तो आफ्नो हृदयलाई यसरी पोखाउनु भएको छ। एउटा भजन सङ्ग्रहबाट वचनलाई हेरौँ। भजन सङ्ग्रह 27 अध्यायलाई खोजौँ न। तपाईँ हामी सबैजनाले खोजौँ भजन सङ्ग्रह 27 अध्याय। भजन सङ्ग्रह 27 अध्याय 4 पद। भजन सङ्ग्रह 27 को 4 पद खोज्नुभयो। भजन सङ्ग्रह 27 को 4 पद भने तपाईँ हामी सबैजनाले ठुलो स्वरले पढौँ। कोही अल्छी गर्दै हुनुहुन्छ, निदाउन आँट्नु भयो भने पनि सबै जाग्ने गरी पढिदिनुहोस् है, ठुलो स्वरले। हुन्छ, सँगै पढौँ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउदले एउटै कुरा म परमप्रभुसँग माग्दछु भन्नुहुन्छ। एउटै कुरा, दुईटा पनि भन्नु भएन, एउटै कुरा। अनि त्यो एउटै कुरा चाहिँ जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। हामी उद्धार पाएकाहरूको लागि संगतिमा रहने कुरा भन्दा अर्को ठुलो कुरा छैन। हामी उद्धार पाएकाहरूको लागि उद्धार पाएकाहरूको माझमा रहने, एकअर्कालाई भेट्ने, एकअर्कासँग संगति गर्ने, कुरा गर्ने, सुख दुःख बाँड्ने, योभन्दा अर्को ठुलो कुरा छैन। यही कुरा पत्रुस, यूहन्ना र त्यो लङ्गडोको घटनाद्वारा हामीले बुझेका छौँ। त्यो लङ्गडोले छोडेन। पत्रुसले यूहन्नालाई छोड्नु भएन, यूहन्नाले पत्रुसलाई छोड्नु भएन।
उहाँहरूले सङ्गतिलाई प्रेम गर्नुभयो र परमेश्वरको ठुलो महिमा भयो। हिब्रूको पुस्तकद्वारा परमेश्वर तपाईँ हामीलाई चेतावनी दिनुहुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। कोही चाहिँ यस्तो छन्, त्यतिखेर पनि थिए, अहिले पनि छन्, बहाना गर्नेहरू धेरै छन्, कतिजना छन्, तर यिनीहरूको पछि लाग्ने होइन। हामीलाई के भन्नुहुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। ऊ आयो भने आउने, ऊ आएन भने नआउने, यो कुरा होइन। हामी चाहिँ एकसाथ भेला हुन छोड्नु हुँदैन। सङ्गति भनेको एक्लै गर्ने कुरा होइन, मिलेर गर्ने कुरा हो, एकतामा गर्ने कुरा हो। पत्रुस र यूहन्ना सँगै गए, सँगै हेरे, एकतामा हेरेका थिए। एकजनाले हेरेको होइन, पत्रुसले हेर्दाखेरि यूहन्नाले पनि हेर्नुभयो, सँगै हेर्नुभयो, हामीतिर हेर भनेर भन्नुभयो, एकतामा गर्नुभयो, मिलेर गर्नुभयो। यसको लागि के हुनुपर्छ? एउटै मनको हुनुपर्छ। सङ्गतिमा आएर हामी उद्धार पाएकाहरूको मन पनि एउटै हुनुपर्छ। पत्रुस र यूहन्नाको मन एउटै थियो। त्यो लङ्गडोलाई जसरी पनि निको पार्ने हामी के दिन सक्छौँ निहालेर हेरेको थिए, एउटै मन भएर। र पाउल प्रेरित पनि रोमीको पुस्तकमा त्यो रोममा भएको त्यो मण्डलीलाई के भन्नुहुन्छ, हेरौँ एकचोटि यो वचनलाई पनि हामी। रोमी 15 अध्याय, आउनुहोस् त, रोमी 15 अध्याय 6 पद, 15 को 6 पद, रोमी 15 अध्याय 6 पद। कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। एकै मनका भएर, एउटै स्वरले, एकै मनका भएर। अलग अलग मनको भए हुनु हुँदैन। हामीले एउटै पवित्र आत्मा पाएका छौँ, हामी एउटै परमेश्वरका सन्तान छोराछोरी भएका छौँ, अनि हामी एउटै मनको हुनुपर्छ। र यसरी एउटै मनको भएर एकै स्वरले हामीले परमेश्वरको येशू ख्रिस्टको महिमा गर्नुपर्छ, छुट्टा छुट्टै होइन। फिलिपीको पुस्तक 1 अध्यायको 27 पदमा हेऱ्यो भने के भन्नुहुन्छ, फिलिपीको मण्डलीलाई पाउल प्रेरित के भन्नुहुन्छ, केवल तिमीहरूको जीवन चाहिँ सुसमाचारको योग्यको होस् भन्नुहुन्छ। म तिमीहरूका बारेमा यही सुन्न चाहन्छु। फिलिपीको मण्डलीबाट पाउल प्रेरितले सुन्न चाहेको कुरा यही छ कि तिमीहरू एउटै आत्मामा एउटै मनका भएर सुसमाचारको लागि मिलेर परिश्रम गर्दछौ। कति असल कुरा हेर्नुहोस् त, एउटै आत्मामा एउटै मनको भएर अनि सुसमाचारको लागि मिलेर परिश्रम गर्दछौ भन्नुहुन्छ फिलिपी 1:27 मा। सङ्गतिलाई हामीले प्रेम गर्नुपर्छ र सङ्गति भनेको चाहिँ मिलेर गर्ने कुरा हो। एउटै मनको हुनुपर्छ, एउटै आत्मामा एउटै मन भएर अनि मिलेर परिश्रम गर्छौँ भने अनि त्यहाँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ, ठुलो महिमा गर्नुहुन्छ। परमेश्वरको महिमा तपाईँ हाम्रो जीवनबाट हुनै पर्छ। तपाईँ हामी यसैको लागि यो संसारमा छौँ र परमेश्वरको महिमा गर्नको लागि दोस्रो कुरा प्रेरित 3 अध्यायको 1 देखि 10 पदसम्मको वचनबाट हामीले सिक्ने दोस्रो कुरा चाहिँ के हो त? सधैँ प्रार्थना गर्नुपर्छ। सधैँ बिहान प्रार्थना गरिसकेर पत्रुस र यूहन्ना अनि दिउँसोको समयमा फेरि प्रार्थना गर्न जानु भएको थियो। स्वर्गको शक्तिलाई पृथ्वीमा ल्याउने उपाय भनेको चाहिँ प्रार्थना हो। हामीले प्रार्थना गर्नुपर्छ। पत्रुस र यूहन्ना प्रार्थना गर्न मन्दिरमा जानुभएको कारणले यो लङ्गडोलाई भेट्नु भयो, नगएको भए भेट्नु हुने थिएन। हामीले प्रार्थना बिना धेरै कामहरू गरेका छौँ, आफ्नो तर्फबाट धेरै कोसिस गरेका छौँ, तर हुँदैन। हामीले प्रार्थना गर्नुपर्छ। बिना प्रार्थना हामीले जति मेहनत गरे तापनि त्यो सफल हुँदैन। प्रार्थना नगर्ने मानिस चाहिँ घमण्डी मानिस हो। मलाई परमेश्वरको आवश्यकता छैन, परमेश्वरको शक्तिको जरुरत छैन, म आफै गर्न सक्छु भन्ने कुरा हो। तपाईँ हामी कहिलेकाहीँ लडेर खुट्टा मर्क्यो भने हामी बैशाखीको सहारा लिन्छौँ नि, होइन? बुढाबुढी भएपछि लट्ठीको सहारा लिन्छौँ नि। किन सहारा लिएको? अहिले लिँदैनौ नि। किन? अहिले ताकत छ। त्यो बेला चाहिँ किन सहारा लिएको? म कमजोर छु भन्ने कुरा बुझाएको हो। प्रार्थना नगर्ने मान्छे चाहिँ म आफै ठिक छु भन्ने कुरा हो। हामीले प्रार्थना गर्नुपर्छ। हामी सुसमाचार सुनाउँछौँ, आफन्तहरूको लागि प्रार्थना गर्छौँ, बिरामीलाई निको पार्नको लागि, हरेक कुराको लागि हामी हस्पिटल जान्छौँ, यो गर्छौँ। साँच्चै हस्पिटल जानुपर्छ, औषधि खानुपर्छ, तर त्योभन्दा पहिले हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वर डाक्टरले ठिक कुरा बुझ्न सक्नु भएको होस्, म भित्रको बिरामी के हो यो जान्न सक्नु भएको होस्, मलाई निको पार्ने औषधि कुन हो त्यो उहाँले चिन्न सक्नु भएको होस्। यदि गलत दिन्छ भने डाक्टरलाई केही थाहा हुन्छ र? सधैँभरि अन्दाजमा गर्ने हो, खालि यो लगायो फेरि त्यो लगायो, फेरि यो चेक गर्यो, फेरि त्यो चेक गर्यो, 100वटा चेक गर्यो, मिलेन, त्यसो भए अर्को गरौँ, अब 101वटा चेक गर्ने हो। डाक्टरलाई पक्का कुरा थाहा हुँदैन, अनुमानमा गर्ने हो।
परमेश्वरसँग तपाईँ हामी प्रार्थना गर्छौँ भने परमेश्वरले पहिलोपल्टमा नै त्यसको ठिक समाधान, ठिक कारण बुझाइदिनुहुन्छ। तपाईँ हामी कति पैसा खर्च गर्नबाट, कति दुःख पाउनबाट बच्छौँ। हामीले प्रार्थना गर्नुपर्छ। सानोभन्दा सानो कुराको लागि पनि प्रार्थना गर्नुपर्छ। नजिकैको यात्रा छ भने पनि प्रार्थना गर्नुपर्छ हरेक समयमा। र यसरी गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरसँग शक्ति छ, सामर्थ्य छ, ज्ञान छ, सबै कुरा छ। परमेश्वरसँग सबै कुरा छ अनि परमेश्वर तपाईँ हामीलाई त्यो सबै कुरा दिन चाहनुहुन्छ। तर त्यो कुरालाई हामी ल्याउँदैछौँ त, त्यो कुरालाई हामी उपयोग गर्दैछौँ त, भएको स्रोत साधन सबै यता यो स्टोरमा थन्क्याएर, गाडी बाइक जम्मै जे जति कुरा सबै थन्क्याएर अनि हामी चाहिँ पैदल हिँडेर गयो भने के फाइदा भयो? प्रार्थना नगरेको भनेको यस्तै हो। परमेश्वरसँग सबै कुरा छ तर हामी प्रार्थना गर्छौँ भने त्यो कुरा हाम्रो लागि परमेश्वरले उपयोग गर्न दिनुहुन्छ। यदि गर्दैनौँ भने हामीले आफ्नो शक्तिमा मात्रै काम गर्ने हो, हामी असफल हुन्छौँ। हामीले वचन प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ र यो सुनाउने व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। कसैले चाहिँ तपाईँ प्रार्थना गर्नुहुन्छ भने म गर्छु यसरी भन्नुहुन्छ। कहिले गर्नुभयो? पोहोर एकचोटि आउनुभएको थियो, त्यतिखेर अनि प्रार्थना गर्यो अनि सुनायो, भए सुन्दिनँ म यस्तो भन्नुभयो अनि छोड्यो अरे। अब एकचोटि गरेर पुग्छ त? फेरि दोहोऱ्याउनु पर्दैन। त्यसपछि निरन्तर हामीले प्रार्थना गर्नु पर्दैन। प्रार्थना हामीले सधैँ गर्नुपर्छ, सधैँ गर्नुपर्छ। सधैँ प्रार्थना गर्छौँ भने परमेश्वरले उहाँको जीवनमा केही अचम्मको काम गर्नुहुन्छ। कुनै अचम्मको घटनाद्वारा, कुनै अचम्मको दर्शनद्वारा, सपनाद्वारा के गर्नुहुन्छ त्यो हामी जान्दैनौँ। परमेश्वर सबै गर्न सक्नुहुन्छ तर उहाँको मनमा केही न केही विचार आउँछ। म एकचोटि सुन्छु, आइज मलाई सुना, बता के हो भन्न। कि त आफै आउनुहुन्छ कि हामी फेरि जान्छौँ भने त्यतिखेर उहाँको मन नम्र भएर उहाँले सुन्नुहुन्छ। हामीले निश्चय नै प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्नु पर्दैन? येशू प्रभु स्वयं आफै परमेश्वर भएर पनि उहाँले हरेक काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो। 12 चेलाहरूलाई नियुक्त गर्ने भन्दा अघिल्लो दिन उहाँले रातिभरि प्रार्थना गर्नुभयो। धेरै रोगी बिमारीहरूलाई चङ्गाई गर्नुपर्दा, वचन सुनाउन जानु पर्दाखेरि बिहानै एका बिहानै उठेर उहाँले प्रार्थना गर्नुभयो। पाउल प्रेरितले एफिसीको मण्डली परिवारलाई, एफिसीको मण्डली परिवारहरू तपाईहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस् भनेर यसरी प्रार्थनाको अनुरोध दिनुभयो। पाउल प्रेरितसँग के को कमी थियो? येशू प्रभुसँग के को कमी थियो? उहाँहरू सबै काम गर्न सक्ने यस्तो व्यक्ति, तर पनि उहाँहरूले प्रार्थना गर्नुभयो। हामी त कमजोर छौँ। पाउल प्रेरितलाई परमेश्वरको शक्तिको आवश्यकता छ, येशू ख्रीष्टलाई शक्तिको आवश्यकता छ, परमेश्वरको शक्तिको आवश्यकता छ भने तपाईँ र मलाई छैन। हामीले प्रभुबाट त्यो शक्ति पाउनु पर्दैन। हामी एक्लै गर्न सक्ने सामर्थ्य भएको व्यक्ति हो र? हामी प्रभुभन्दा ठुलो, पाउल प्रेरितभन्दा ठुलो हो र? हामी कमजोर मानिस हो नि। हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना नगर्ने मानिस घमण्डी मानिस हो। पाउल प्रेरितले पनि एफिसीको मण्डलीलाई भन्नुहुन्छ एफिसी 6:19 मेरो निम्ति प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। आज हामी पाउल प्रेरितद्वारा पवित्र आत्माले लेख्न लगाउनु भएको पुस्तकद्वारा नै सुसमाचार प्रचार गर्छौँ। तर जतिखेर पाउल प्रेरितले प्रचार गर्नुभयो त्यतिखेर परमेश्वरबाट सहायता पाउनुभयो। यो वचन चाहिँ पाउल प्रेरितले आफै लेख्नु भएको होइन, पवित्र आत्माले लेख्न लगाउनु भयो। हामीले प्रार्थना गर्नुपर्छ। पहिलो थेसलोनिकी 5:17 के भन्नुहुन्छ? एकछिन प्रार्थना गर भन्नुहुन्छ? होइन। मेरो पछाडि सबैले सँगै भन्नुहोस् त, एकदमै छोटो छ। निरन्तर प्रार्थना गरिरहो। मुसाले सुन्छ जस्तै पढ्नुहुन्छ। ठुलो स्वरले भन्नुहोस् न, निरन्तर प्रार्थना गरिरहो। धेरै धन्यवाद। थेसलोनिकीको पुस्तकमा पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरहो। कलसी 4:2 पनि के भन्नुहुन्छ? सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो भन्नुहुन्छ। निरन्तर गर्ने कुरा चाहिँ बाइबलमा प्रार्थना भनेर भन्नुभएको छ। वचन मनन गर्ने र प्रार्थना गर्ने कुरालाई निरन्तर गरिरहो भन्नुभएको छ। हामीले निरन्तर गर्नुपर्छ। अनि समुएल अगमवक्ताले के भन्नुभएको छ? प्रार्थना गर्न छोडेको चाहिँ पाप गरेको हो भनेर यसरी उहाँले बुझ्नुभयो, हैन? प्रार्थना नगरेको चाहिँ पाप हो। हामीले प्रार्थना गर्नुपर्छ, एकदमै प्रार्थना गर्नुपर्छ। हामी किन प्रार्थना नगर्ने? प्रार्थना गर्न पैसा चाहिँदैन, प्रार्थना गर्न कहीँ जानु पर्दैन। पत्रुस र योहन्ना मन्दिरसम्म जानुभयो, राम्रो कुरा हो। मिल्दाखेरि हामी मण्डलीमा आएर प्रार्थना गरौँ, नभए घरमा बसी बसी प्रार्थना गरौँ न। बिरामी छ भने सुती सुती प्रार्थना गरौँ न।
हर समय प्रार्थना गरौँ न, हिँड्दाखेरि प्रार्थना गरौँ न। हर समय हामी प्रार्थना गर्न सक्छौँ, हामी प्रार्थना किन नगर्ने? प्रार्थना गर्दाखेरि परमेश्वरले सुसमाचारका ढोका खोलिदिनुहुन्छ, मानिसको हृदय खोलिदिनुहुन्छ। तपाईँ हाम्रो जीवनमा रोकिएका अड्किएका कामहरू, ती बिग्रिएका ढोकाहरू उहाँले खोलिदिनुहुन्छ, बन्द भएका कुराहरू। र हामीले परमेश्वरको आशिष पाउँछौँ। अनि आशिष पाउँछौँ भने अनि हामीले महिमा गर्न सक्छौँ। परमेश्वरले त्यो लङ्गडोलाई आशिष नदिनु भएको भए, चङ्गाई नगर्नु भएको भए कसरी त्यसले महिमा गर्न सक्थ्यो? तपाईँ हामी विचार गर्छौँ, मैले के पाएर म परमेश्वरको महिमा गरौँ? ठिक कुरा हो, माग्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गतिलाई प्रेम गर्नुहोस्, परमेश्वरले दिनुहुन्छ, दिएपछि महिमा गर्ने हो। छैन भने कसरी महिमा गर्ने हो? हामीले सङ्गतिलाई प्रेम गर्ने र एकदमै प्रार्थना गर्ने गर्नुपर्छ। र परमेश्वर यसो गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, उहाँले हाम्रो जीवनद्वारा काम गर्नुहुन्छ। र परमेश्वरको महिमा गर्नको लागि याकुब, पत्रुस र युहन्ना र त्यो लङ्गडो मानिसले गरेको त्यहाँबाट हामी के देख्छौँ? पत्रुस र युहन्नाको जीवनबाट सबैको वास्ता गर्नुपर्छ। पत्रुस र युहन्नाले यो भिखारी भनेर व्यवस्था गर्नु भएन। हे, यो सधैँभरि यहीँ बस्ने हो, यसलाई देखेकै यो छोड, जाउँ अरूले दिन्छ जाउँ, यसरी गर्नु भएन। त्यो भिखारी भए तापनि, लडिरहेको तुच्छ मानिस भए तापनि वास्ता गर्नुभयो। किन? त्यो भिखारीलाई दिएर के पाउने हो र? के कुरा थियो र? केही पनि थिएन। तर किन? त्यो भिखारीमा भएको आत्मालाई उहाँले चिन्नु भएको थियो। अनि हामीले कसैको पक्षपात गर्नु पर्दैन, सबै एउटै हो। सबै मानिसमा आत्मा छ। अनि मेरो आत्मा, तपाईँको आत्मा, अर्को मानिसको आत्मा, गरिबको आत्मा, भिखारीको आत्मा, धनीको आत्मा, पढेकाको आत्मा, नपढेकाको आत्मा, उच्चको निचको, सबै आत्मा एउटै होइन र? सबै आत्मा एउटै हो नि, एउटै मूल्यको छ नि। त्यसो भए हामीले सबैको वास्ता गर्नुपर्छ, पक्षपाती हुनु हुँदैन। यदि धनी मात्रै, ठुलो मात्रै, राम्रो मात्रै, यस्तो मात्रै भनेर पत्रुस र युहन्नाले त्यसलाई व्यवस्था गरेको भए परमेश्वरको महिमा हुन सक्ने थिएन। त्यो एउटा जन्मैको लङ्गडोद्वारा परमेश्वरको कति ठुलो महिमा भएको छ। पत्रुस र युहन्नाले त्यो भिखारीलाई पनि निहालेर हेरेका थिए। तपाईँ हामी निहालेर हेर्दैछौँ वरिपरिको मान्छेलाई। यहाँ एकजना चाहिँ धेरै मजाले निदाउनु भयो कि आँखा सानो भएर म यस्तो देख्दैछु? माफ गर्नुहोस्, ननिदाउनुहोस् है। जुममा चाहिँ निदाउनु भयो जस्तो छ। कसैले पनि देख्दैन। अघि आज त म धेरै के भएछ, अब गरिब भएको छु आज। सधैँ चाहिँ 100 जना, 90 जना, कम्तीमा पनि 80 जना यति हुनुहुन्थ्यो। आज हेऱ्यो भनेदेखि 20 जना पनि हुनुहुन्न। जुममा चाहिँ धेरै हुनुहुन्छ। धेरै धन्यवाद। हामी साँच्चै अरू मानिसहरूलाई कसरी हेर्दैछौँ? निहालेर हेर्दैछौँ? हामीले निहालेर हेर्नुपर्छ, ध्यान दिएर हेर्नुपर्छ। पत्रुस र युहन्नाले यो भिखारीको वास्ता गरे, निहालेर हेरे जस्तै तपाईँ हामीले वरिपरि भएका हाम्रा मानिसहरूलाई निहालेर हेर्नुपर्छ। यो मान्छेको रूप कस्तो छ, जिउडाल कस्तो छ, पैसा कति छ, कति धनी छ, घर हो कि भाडामा बस्ने हो, यो विचार गरेर नलाई होइन। ऊ भित्र भएको बहुमूल्य आत्मालाई विचार गरेर निहालेर हेर्नुपर्छ। यो मान्छेलाई म कसरी सहायता गर्न सक्छु? के कुराद्वारा सहायता गर्न सक्छु? यो मानिसको आत्मालाई म के गरी बचाउन सक्छु? यो विचार गरेर हामीले साँच्चै नै वरिपरि भएका हाम्रा मानिसहरूको वास्ता गर्नुपर्छ, सबैको वास्ता गर्नुपर्छ। तपाईँ हामीले तुच्छ ठानेको अथवा व्यवस्था गरेको, यसले त के सुन्ला, यसले त के सुन्ला, यसले त के मान्ला, हुनसक्छ त्यही व्यक्ति परमेश्वरलाई उत्कट इच्छाले खोजिराखेको हुनसक्छ। हामीले प्रार्थना गर्छौँ भने यस्तो व्यक्तिलाई भेट्न परमेश्वरले सहायता दिनुहुन्छ। त्यसकारण हामीले अबदेखि यसले सुन्छ, यसले सुन्दैन, यो यस्तो छ, त्यो यस्तो छ, पहिले विचार नबनाउनुहोस्। यसो गर्नु हुँदैन। यो चाहिँ सबभन्दा सुसमाचारमा बाधा दिने कुरा मध्येको एउटा कुरा हो। पहिले विचार गर्यो, त्यसले त कहाँ सुन्छ, पहिला यस्तो भनेको, त्यस्तो भनेको, अगाडि नै भनेर यस्तो भनेको, त्यस्तो भनेको। तपाईँ हामी पनि एकैचोटिमा बुझेको व्यक्ति हो र? हामी आफै परमेश्वरलाई खोज्दै आयो र? हामीलाई कति दोहोऱ्याउनु भयो, कति सुनाउनु भयो, कति गर्नुभयो? मेरो आफ्नै उदाहरण भन्यो भने मलाई उद्धार पाउनको लागि 50 भन्दा बढी मान्छेले दुःख उठाउनु भएको छ। बल्ल गएर अन्तिममा धेरै गाह्रोसँग उद्धार पाउन सके। 10-11 वर्ष पछाडि हामीले सबैको वास्ता गर्नै पर्छ। पहिले विचार बनाउनु हुँदैन। हामीले हरेकलाई वास्ता गरेर हेर्नै पर्छ, उनीहरूको अवस्था बुझ्ने। दिनदिनै भेट्दाखेरि तपाईँ हामीले मिठो बोलीमा अभिवादन मात्रै गर्छौँ भने पनि त्यो मान्छे नजिक हुन्छ। आदरसहितको मिठो बोलीद्वारा अभिवादन गरिदिनुहोस् न। त्यो मान्छेले तपाईँलाई धेरै राम्रो भन्छ र तपाईँले कुनै दिन उहाँलाई अनुरोध गर्नुहुन्छ भने उहाँ आउनुहुन्छ। एक दिन चियाको लागि बोलाउँ,
एक कप चिया खानको लागि, भेट्दाखेरि सँगै यसरी जाउँ, कहिले सब्जी किन्न कतै जाने नजिकैको हुनुहुन्छ भने आज यसो यता तरकारी बजार जाउँ कि कता जाउँ, म उता जाने, केही बाहनामा हामी उहाँसँग नजिक हुन खोज्छौँ भने बिस्तारै डोर्याउनुहुन्छ। ए ल उधार पाउनलाई मण्डलीमा आऊ भन्यो भने हुन्छ र? बाहिर उधार नपाएको मण्डलीहरू पनि के भन्छ, तपाईँको रोग निको हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, छोरीको लागि राम्रो ज्वाइँ आउँछ, ज्वाइँको लागि धनी बुहारी आउँछ, के आउँछ, भरको यताउति भनेर पनि ल्याउनुहुन्छ नि, होइन र? तपाईँ हामीले झुटो कुरा, गलत कुरा, मर्ने मान्छेलाई जीवित हुन्छ भन्नेसम्मको झुटो कुरा बोलेर जरुरी छैन। परमेश्वरको इच्छा छ भने यो सबै गर्नुहुन्छ, तर हुने वास्तविक कुराद्वारा साँच्चै परमेश्वरले दिनुहुने उद्धार र मुक्तिको लागि हामीले मानिसलाई डोर्याउनुपर्छ। अहिले कोरोनाको संक्रमण बढेको खबरहरू धेरै यो मोबाइलमा यस्तो समाचारहरूमा आइराखेको छ। यो बेलामा हामीले आफू पनि सतर्क भएर अरूलाई पनि सहायता दिँदै यति सहायता गर्न सक्छौँ। केही 2-4वटा 5वटा मास्कहरू मात्रै यो 50 रुपियाँको मात्रै यतै किनेर दिनुहुन्छ कसैलाई भने पनि हो उहाँले कति सम्झिनुहुन्छ होला, हो उहाँले मलाई यो दिनुभयो। 50 रुपियाँ यत्रो ठुलो कुरा होइन तपाईँ हामीले दिनै नसक्ने, तर यसले मन चाहिँ कति ठुलो छ भन्ने कुरा देखाउँछ। यो एउटा उदाहरण हो, कुनै पनि कुराद्वारा गर्न सकिन्छ। म धनगढीतिर हुँदाखेरि मैले चाहिँ कतिजनाको चाहिँ बारीमा साग धेरै फल्ने अनि फाल्ने गरी वस्तुलाई खुवाउने गरी हुन्थ्यो। कोही चाहिँ कोठा भाडामा कता कता बस्ने अनि उनीहरू चाहिँ किनेर खान पनि छैन। त्यसो भए यस्तो व्यक्तिहरूलाई एक दिन चाहिँ बारीको एक डोको साग लिएर बेच्नलाई होइन, तपाईँ सबै बाँड्दै जानु, यो राम्रो हुन्छ। यो कसैले त्यति एक मुठा सागको लागि माया गरेको देखेर वचन सुनेर उद्धार पाउने व्यक्ति पनि हुनुहुन्छ। के थाहा कति सानो कुराद्वारा परमेश्वरले काम गर्नुहुन्छ। हामीले साँच्चै सबैको वास्ता गर्नै पर्छ। परमेश्वरले तपाईँ हामी उद्धार पाएको व्यक्तिलाई स्वर्ग राज्यको साँचाहरू दिनुभएको छ। मत्तीको पुस्तक 16 अध्यायको 19 पदमा हेऱ्यो भने येशू प्रभु के भन्नुहुन्छ, म तिमीहरूलाई स्वर्ग राज्यको साँचाहरू दिनेछु भनेर येशू प्रभुले त्यस बेला चेलाहरूलाई भन्नुभयो। हामी पनि उद्धार पाएको येशू प्रभुको चेलाहरू हौँ र स्वर्गको साँचो चाहिँ सुसमाचार हो। तपाईँ हामीसँग अहिले यो सुसमाचार छ। शास्त्री र फरिसीहरूले पनि यो बाइबल धर्मशास्त्र यो स्वर्गको साँचो हो, यो पनि यो पाएका थिए, तर उनीहरूले के गरे, अरू मानिसहरूलाई अरू मानिसहरूलाई पस्न दिएका थिएनन्। र येशू प्रभुले भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र पण्डितहरू हो, तिमीहरू आफू पनि स्वर्गको राज्यमा पस्दैनौ अनि पस्न चाहनेहरूलाई पनि रोक्छौ भन्नुभयो। अहिले धिक्कार भन्ने शब्द तपाईँ हामी उद्धार पाएको व्यक्ति मैले पाउँदैन होला, तपाईँले पाउँदैन होला येशू प्रभुबाट, निश्चय नपाउने काम हामीले गरेकै हुनुपर्छ। सुसमाचारको साँचो लिएर अब घुम्न डुल्न कि अन्त गयो भने कस्तो छ होला? सुसमाचार चाहिँ प्रचार नगरेर यो कुरा नबताएर हामी अन्त हिँड्यो भने त यही शास्त्री र फरिसीलाई धिक्कार भनेको वचन प्रभुले के तपाईँ र मलाई भन्नुहुन्न? हामीले विचार गर्नै पर्छ। परमेश्वरले इजिकेल अगमवक्तालाई तँलाई मैले इस्राएलीहरूको पहरेदार तुल्याएको छु भन्नुहुन्छ। पाले पहरेदार होइन, सेक्युरिटी गार्ड। तैँले मबाट सुनेको कुरा तिनीहरूलाई तैँले चेतावनी दे भनेर भन्नुहुन्छ। परमेश्वरले दुष्ट पापी मानिसलाई भन्नुहुन्छ, ए त मर्ने जस्तो नरकमा जानेछस्, त्यो चेतावनी तैँले गएर दे। यो सुनेर यदि ऊ फर्किनलाई मान्छ भनेदेखि त्यो बाँच्छ, तर त्यो फर्किँदैन भने पनि तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्, तेरो चाहिँ दोष छैन भन्नुभयो। सबै मान्छेले उद्धार पाउँछन् नै यो ग्यारेन्टी छैन, तर तपाईँ हामीले सबैलाई प्रचार गर्न सक्छौँ यो चाहिँ पक्का कुरा हो अनि हामीले गर्नुपर्छ। एउटा वचन हेरौँ, हितोपदेश 24 अध्याय। हितोपदेश 24 अध्याय 11 र 12 पद। हितोपदेश 24 को 11 र 12 पद म पढ्छु। मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनी रहेकाहरूलाई रोक। यदि तँ भन्छस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र? हामी परमेश्वरको अगाडि कसरी बहाना गर्न सक्छौँ र? सुसमाचारको साँचो हातमा लिएकाहरू, मलाई थाहा भएन, म भ्याइन, मैले बिर्सेँ, पहरेदारले यसरी भन्न सक्छ र? हामी परमेश्वरको महिमा गर्ने व्यक्ति
सुसमाचारको साँचो लिएर चाहिँ आफ्नो स्वार्थी अभिलाषा पूरा गर्न संसारिक कुराहरूमा अनि संगतिदेखि टाढा प्रार्थना नगर्ने यस्तो मानिस भन्छौँ भनेदेखि परमेश्वरको महिमा हुन्छ? परमेश्वरले उद्धार गरेर तपाईँ हामीलाई यस कामको लागि राख्नु भएको होइन। हामीले आफूलाई गम्भीरतापूर्वक विचार गर्नै पर्छ। हामी उद्धार पाएको व्यक्ति सामान्य मानिस होइन। साधारण मान्छेहरूको बीचमा हामी बसेको छौँ भनेर हामी साधारण होइन। हिरालाई ढुङ्गाहरूको बीचमा फाल्यो भने त्यो ढुङ्गा हुँदैन, त्यो हिरा नै रहन्छ। हामी यो संसारका मानिसहरूको बीचमा छौँ, साधारण मानिसहरूको बीचमा, तर हामी बहुमूल्य छौँ, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हौँ। यो कुरा नबिर्सिकन हामीले परमेश्वरको महिमाको काम गर्नुपर्छ। र परमेश्वरको महिमा गर्नको लागि हामीले हेऱ्यौँ, पहिलो कुरा के गर्नुपर्छ? संगतिलाई प्रेम गर्नुपर्छ। पहिलो कुरा के हो? संगतिलाई प्रेम गर्ने। दोस्रो कुरा के हो? सबैको वास्ता गर्ने, सधैँ प्रार्थना गर्ने। अनि तेस्रो चाहिँ के हो? सबैको वास्ता गर्ने। र चौथो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा राखेको छु मैले अन्तिममा। चौथो कुरा चाहिँ यो चाहिँ के हो? सकेको गर्नुपर्छ, नसकेको कुरा विचार गर्नु पर्दैन। आज हामी सबैजना सकारात्मक बनाऊ। के बनाऊ? सकारात्मक। अङ्ग्रेजीमा पोजिटिभ भन्छ नि, यो नेपाली शब्द नबुझ्नेहरू पनि धेरै हुनुहुन्छ अब त है। पोजिटिभ, यहाँबाट हामी एउटा एकदमै अद्भुत शिक्षा पाउन सक्छौँ है, एकदमै राम्रो छ। पत्रुसले एकदमै अचम्मको कुरा बताउनु भएको छ। ध्यान दिनुहोस्, विचार गर्नुहोस्। हामी एकदमै पोजिटिभ बन्नुपर्छ, हामी सकारात्मक बन्नुपर्छ। यहाँबाट हामी धेरै ठुलो जीवनको सफलता प्राप्त गर्ने शिक्षा पाउँछौँ। साँच्चै ठुलो परमेश्वरको महिमा गर्ने यहाँबाट हामी शिक्षा लिन सक्छौँ। पत्रुस र यूहन्नाले हामीसँग के छैन, उनीहरूसँग के छैन यो विचार गर्नु भएन। के छैन यो विचार गर्नु भएन, के छ मसँग यो मात्रै विचार गर्नुभयो। विचार गर्नुहुन्छ? पत्रुसले भन्न त भने सुन मसित छैन, चाँदी मसित छैन, खानेकुरा छैन, लुगा छैन, यो छैन, त्यो छैन, घर छैन, केही कुरा छैन, छैन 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 भन्नलाई दिनभरि छैन छैन भन्दा पनि सिद्धिने थिएन। दिन सिद्धिन्थ्यो तर कुरा चाहिँ सिद्धिँदैन थियो। तर पत्रुसले मसँग के छैन भन्नु भएन, मसँग के छैन यो कुरा भन्नु भएन। उहाँले के भन्नुभयो? जे मसित छ त्यही म तँलाई दिन्छु। परमेश्वरले केही न केही त दिनुभएको छ, केही न केही त दिनुभएको छ, त्यही कुरा म दिन्छु भन्नुभयो। अनि पत्रुससँग यो संसारको धनी भन्दा धनी, बुद्धिमानी भन्दा बुद्धिमानी, सबै महान भन्दा महान मान्छेले गर्न सक्ने भन्दा पनि ठुलो कुरा थियो। त्यो भिखारीको लागि, एकदमै लङ्गडो भिखारीको लागि आवश्यक कुरा थियो। अनि उसलाई चङ्गाई गर्ने कुरा, एउटा अपाङ्गलाई 40 वर्षभन्दा बढी जन्मैदेखि अपाङ्ग जीवन बिताइरहेको त्यसलाई सपाङ्ग बनाउने, ठिक बनाउन सक्ने कुरा थियो। हामीले गर्न नसक्ने कुराको लिस्ट नबनाउनुहोस्, गर्न नसक्ने कुरा हामी नबनाऊ। मैले के गर्न सक्छु यो मात्रै विचार गरौँ, मसँग के छ त्यसलाई मात्रै हेरौँ, नभएको कुरा नहेरौँ। यसले व्यर्थैको दुःख ल्याउँछ, व्यर्थैको निराशा ल्याउँछ। आज मानिसहरू किन यति धेरै दुखित छन्? डिप्रेसन, यति चिन्ता, पीर, प्रेसर सबै यो किन आउँछ? मसँग यो छैन, यो छैन, यो छैन, छैन छैन भनेको कारणले हो। यो छैन भन्ने कुरालाई मसँग के छ भन्नेतिर परिवर्तन गर्नुहोस् त। तपाईँको अनुहारमा खुसी आउँछ, जीवनमा शान्ति आउँछ, हृदयमा आनन्द आउँछ, तपाईँको जीवन अर्कै हुन्छ। पत्रुसले तपाईँ हामीलाई गम्भीर शिक्षा दिनुभयो। मसँग के छ, जे मसित छ म तँलाई त्यही दिन्छु। तपाईँ हामीले यही सिद्धान्त अपनाउनु पर्छ। परमेश्वर मसँग जे छ म यहीद्वारा तपाईँको महिमा गर्छु, पत्रुसले चाहिँ तपाईँ हामीले भन्न सक्नुपर्छ। नसक्ने कुराको बारेमा विचार गर्ने होइन, हामीले के गर्न सक्छौँ त्यो चाहिँ विचार गर्नुपर्छ। हामी सकारात्मक बन्नुपर्छ। अहिले कोरोनाको सङ्क्रमण छ, त्यसो भए सङ्गति जान मिल्दैन भनेर विचार गर्ने होइन। कसरी सङ्गतिमा म सहभागी हुन सक्छु यो विचार गऱ्यो भने पुग्छ। त्यहाँ गयो भने कोरोना छ, बस छैन, यो छ, त्यो छ, के हुन्छ, गाली गर्छ, यता यता, यो यत्रो लामो कुरा किन गर्नुपर्छ? म के गरेँ भने सङ्गतिमा सहभागी हुन सक्छु यो विचार गरेर, जुन मोबाइल हुनेहरूले त्यसरी प्रयोग गर्ने, छैन भने को ओरतिर परतिर साथीकोमा छ, आज म तपाईँकोमा आउँछु है भनेर सहायता गरे हुन्छ, गए हुन्छ। जससँग जुन मोबाइल इन्टरनेट छ भनेदेखि उहाँले चाहिँ ओहो उहाँसँग छैन, म उहाँलाई फोन गरेर बोलाउँछु,
भएकोहरूले बोलाइदिनुहोस्। अहिले कोरोनाले फटाफट मर्ने यस्तो स्थिति, यस्तो कुरा त पक्का पनि होइन, तर वरिपरिको मानिसहरूले हेर्दाखेरि हामी किन अरूबाट, अरूको दृष्टिमा यसरी बदनाम हुने, नराम्रो कुरा किन सुन्ने, यो भनेर हो। नभए हामीलाई परमेश्वरले दिनुभएको यत्रो ठुलो भवनमा तपाईँ हामी एकदमै फराकिलो गरेर सबै मानिसहरू आएर सङ्गति गर्न सक्छौँ, तर अरूको वास्ता गरेको कारणले हामीले मण्डलीबाट यो निर्णय गरेको हो नि। त्यसकारण के छैन यो होइन, मसँग के छ र मैले के गर्न सक्छु, यो चाहिँ हामीले विचार गर्नुपर्छ। तपाईँ हामी सकारात्मक हुनुपर्छ। एउटा ढोका बन्द भयो भनेर निराश नहुनुहोस्। हरेक कुरामा जहाँ जानुहुन्छ त्यो ढोका बन्द देख्नुहुन्छ भने अर्कोपट्टि फर्केर हेर्नुहोस्, परमेश्वरले तपाईँको लागि अर्को 3वटा ढोका खोलिदिनुहुन्छ। एउटा ढोका बन्द भयो भनेर हामी निराश हुनु हुँदैन। परमेश्वरले त्यो एउटा ढोका बन्द गरेको सट्टामा अर्को 3टा ढोका खोलिदिनुहुन्छ। हामी सकारात्मक बन्नुपर्छ र आफूले गर्न सक्ने र भएको कुरा के हो त्योद्वारा हामीले परमेश्वरको महिमा गर्नुपर्छ। काठमाडौँ मण्डलीले अनि यो कुरा राम्ररी देखाउनु भएको छ। विशेष गरी तालिमको लागि आउनुभएको तालिम लिने भाइज्यूहरूले धेरै मेहनत गर्नुभयो। कोरोना नलागेको बेलामा, संक्रमण नभएको बेलामा जति धेरै आत्माहरू प्रचार गरिएका थिए, त्योभन्दा कोरोना संक्रमणको बेलामा अझै धेरै आत्माहरू प्रचार गरिएको छ। धेरै जसो राति प्रचार गर्नुभएको छ, 7 बजेदेखि 9 बजेसम्म नियमित भएको छ। यो चाहिँ विशेष गरी पहिले सुरुको अवस्था हेर्नुहुन्छ भने यो चाहिँ वर्षमा 2 चोटि सेमिनार मात्रै यसरी गर्ने गरिएको थियो रातिको, तर अहिले चाहिँ दिनदिनै यसरी हुन्छ। त्यसकारण के गर्न सकिन्छ यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसकारण हामी आशावादी हुनुपर्छ, सकारात्मक बन्नुपर्छ। काठमाडौँ मण्डली परिवार सबैले नै प्रार्थनामा सहायता दिनुभयो, वचन सुन्ने व्यक्तिहरू तयार गरिदिनु भयो, जसको कारणले गर्दा गाह्रोभन्दा गाह्रो बेलामा पनि धेरै आत्माहरू बाँच्नु भएको छ, स्वर्गको निश्चयता प्राप्त गर्नुभएको छ। हामी सकारात्मक हुनुपर्छ। हामीले गर्न नसक्ने कुरामा ध्यान दिनु पर्दैन। नसक्ने कुराको बारेमा विचार गरेर केही छैन, तर सक्ने के हो त्यो विचार गर्नुपर्छ। म राम्ररी पढ्न सक्दिनँ, म जान्दिनँ भनेर किन चिन्ता गर्ने? जति सक्नुहुन्छ त्यति पढ्नुहोस्, अनि जुन कुरा बुझ्नुहुन्छ त्यसलाई पालन गर्न कोसिस गर्नुहोस्। म वचन धेरै बुझ्दिनँ भनेर चिन्ता गर्नु पर्दैन। कसले सबै बुझ्छ बुझ्दैन मलाई पनि थाहा छैन। पत्रुसले पनि के भन्नुभएको छ, यो पाउल प्रेरितले लेखेको कुरा म पनि सबै बुझ्दिनँ भन्नु। अब पवित्र आत्मा पाएको पत्रुस सबै जान्नुहुन्न भने अब तपाईँ र म के जान्दछु? जान्दैन, कसैले पनि जान्दैन। जान्दछु भनेको चाहिँ समस्या हो। त्यसो भए त परमेश्वरै भइहाल्यो। मैले के चाहिँ जानेको छु त्यो पालन गरे पुग्छ। सबै जान्नु पर्दैन। अनि त्यो पालन गर्नुहुन्छ भने परमेश्वरले निश्चय नै तपाईँ हामीलाई अर्को एउटा कुरा दिनुहुन्छ पालन गर्नको लागि। यो रमाइलो कुरा छ। यो एउटा यो गेम खेल्दाखेरि यस्तो त्यो बच्चाहरूले पहिले धेरै अगाडि यो गेम खेल्दाखेरि यति कुदेर कहाँ स्टेप पुग्यो भने त्यहाँ पुगेपछि बल्ल अर्को के आउँछ होइन। यो टेम्पल रन के यस्तो यो पहिले खेलेको होइन। कुद्यो कहाँ पुग्यो, त्यसो भए त्यहाँ पुग्यो भने फेरि अर्को कुरा आउँछ। नपुगिकन त्यहाँभन्दा उता के छ थाहा हुन्छ? थाहा हुँदैन। हामीले पनि परमेश्वरले हामीलाई दिनुभएका शिक्षाहरू एउटा पालन गर्यो भने, त्यसलाई जीवनमा लागू गर्यो भने अब अर्को के गर्नुपर्छ त्यो दिनुहुन्छ। सबै ज्ञान मात्रै लिएर यति टाउको ठुलो बनाएर अनि त घमण्डी भयो, केही फाइदा छैन। परमेश्वर यस्तो शिक्षा भन्दा त बरु एउटा मात्रै कुरा बुझेर त्यही कुरा पालन गरेको राम्रो हो। त्यसकारण मैले बुझिनँ, मैले पढिनँ, म जान्दिनँ, यी कुरा चाहिँ विचार गर्नुभन्दा यो चाहिँ नकारात्मक कुरा हो। मलाई थाहा छैन होइन। मैले बुझेको कुरा म गर्छु, यो विचार गर्नुभयो भने हामी सबैजनाले धेरै उन्नति गर्नेछौँ, प्रगति गर्नेछौँ र हाम्रो जीवनद्वारा परमेश्वरको महिमा हुन्छ। इस्राएली मानिसहरू पनि यस्तै थिए। इजकियल अगमवक्ताद्वारा परमेश्वरले के भन्नुहुन्छ, मेरा मानिसहरू त कहाँ आउँछन् भन्नुभयो इजकियल अगमवक्तालाई, र तेरा कुरा ध्यानसित सुन्नलाई तेरो अगाडि बस्छन् भन्नुभयो। तर तिनीहरू ती बमोजिम चल्दैनन्। मेरा मानिसहरू त कहाँ आउँछन्, तेरो कुरा ध्यानसँग सुन्नलाई बस्छन्, तर सुने अनुसार चल्दैनन्, सुने अनुसार गर्दैनन्। तैँले भनेका कुरा तिनीहरूले सुन्न त सुन्छन्, तर ती बमोजिम गर्दैनन्। इजकियल 33:31 र 32 पदमा यसरी भन्नुभयो। हामी पनि वचन सुनेर पालन गर्दैनौँ भने त्यही इस्राएलीहरू जस्तो भएनौँ र? हामी त्यो हठी इस्राएलीहरू जस्तो हुनु हुँदैन। हामीले चाहिँ वचन हामीसँग जे छ त्यो चाहिँ काममा लगाउनै पर्छ। हामीले जे गर्न सक्छौँ त्यो चाहिँ गर्नै पर्छ। येशू ख्रीष्टले भन्नुभयो मत्ती 5:16
सँगै पढ्नेछौँ यसलाई। आउनुहोस् त मत्ती 5 अध्यायलाई खोजौँ। मत्तीको पुस्तक 5 अध्याय। मत्तीको पुस्तक 5 अध्याय। सोह्र पद। मत्ती 5 को 16 पद के भन्नुहुन्छ? मत्ती 5 को 16। मत्ती 5 को 16। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तिनीहरूले तिमीहरूका सुकर्म देखुन् भन्नुभयो। तिनीहरूले भनेको यो संसारका मानिसहरूले, तिमीहरूका भनेको हामी उद्धार पाएकाहरूका सुकर्म। सुकर्म भनेको चाहिँ राम्रा असल कामहरू। तिमीहरूको राम्रो मिठो कुरा सुनुन्, तिमीहरूको राम्रो जिउडाल हेरुन्, यस्तो कुरा भन्नु भएन। तिमीहरूको सुकर्म कामलाई देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून्। कामद्वारा परमेश्वरको महिमा हुन्छ। एउटा लङ्गडो, जन्मैको लङ्गडो ठिक भएर उफ्रिँदै नाच्दै कराउँदै परमेश्वरको स्तुति प्रशंसा गर्यो, ऊ त्यहाँबाट उठेको कारणले परमेश्वरको महिमा भएको हो, सुतेको कारणले होइन। 40 वर्षसम्म सुत्ता भएको थिएन। हामीले चाहिँ हाम्रा सुकर्महरूलाई देखाउँछौँ भने स्वर्गमा हुनुहुने हाम्रा पिता परमेश्वरको महिमा हुन्छ। यदि देखाउँदैनौँ भने हुँदैन। येशू प्रभुले के भन्नुभयो? अर्को वचन पनि हेरौँ। सुसमाचार यूहन्ना 15 अध्यायमा आउनुहोस् त। सुसमाचार यूहन्ना 15 अध्याय 8 पद। पन्ध्र को 8 पद। यो वचनलाई तपाईँ हामी सँगै पढ्नेछौँ। सुसमाचार यूहन्ना 15 अध्याय 8 पदको वचन के भन्नुहुन्छ? सँगै पढौँ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। धेरै फल फलाएर, धेरै फल फलाएर, पातहरू पलाएर होइन, फल फलाएर। यहाँ एउटा अन्जिरको रुख हेऱ्यो भने एउटा पातै पातले भरिएको रुख थियो। येशू प्रभुले त्यसलाई श्राप दिनुभयो। फल हेर्दाखेरि छैन। तँमा आज उपरान्त कहिले फल नलागोस्, त्यो बेलुकै सुक्यो। फल फलाउँदैन भने कसरी परमेश्वरको महिमा हुन्छ? र येशू प्रभुले पनि यहाँ भन्नुभयो, फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने साँच्चै पिताको महिमा हुन्छ। तपाईँ हामीले फल फलाएर हामी प्रभुलाई पछ्याउँछौँ, प्रभुको चेला हौँ, म उद्धार पाएको हुँ भन्ने कुराको प्रमाण चाहिँ फलद्वारा दिनुपर्छ, बोलीद्वारा होइन, कामद्वारा दिनुपर्छ, सुकर्महरूद्वारा, अनि परमेश्वरको महिमा हुन्छ। यही फल फलाएर परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यहाँ राख्नु भएको हो। हामी यसको लागि छौँ। अनि येशू ख्रीष्टले पनि परमेश्वरले दिनुभएको सबै जिम्मेवारी पुरा गरेर परमेश्वरलाई महिमा दिनुभयो। यहाँ नजिकै भएकोले यो वचनलाई पनि हेरौँ। आउनुहोस् त 17 को 4 पदमा के भन्नुभयो? 17 को 4 पदलाई हेर्नुहोस् त। सुसमाचार यूहन्ना 17 को 4 पद। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको काम येशू ख्रीष्टले पुरा गरेर परमेश्वरलाई महिमित तुल्याउनु भयो। काम गरेर, कुराले होइन, सुनेर मात्रै होइन, साँच्चै काम गरेर। पत्रुसले के भन्नुभयो? मसँग यो छैन, त्यो छैन, येशू प्रभुले पनि मलाई केही दिनु भएन, पहिलादेखिको धनी पनि म होइन, मलाई मेरो परिवार चलाउन यति गाह्रो छ, माछा मार्ने काम पनि गर्न भ्याएको छैन, ये भिखारी तँलाई मैले के दिन सक्छु र? यसरी भन्नुभयो र? जे मसित छ म तँलाई त्यही दिन्छु भन्नुभयो। जे छ म त्यही दिन्छु, नभएको कुरा विचार गर्नु भएन। तपाईँ हामीले पनि पत्रुसले जस्तै मसँग के छैन, म के गर्न सक्दिनँ, यो विचार नगरौँ। मलाई धेरै बोल्न आउँदैन, मलाई धेरै पढ्न आउँदैन, मलाई यो गर्न नआउने कुरा पुरै नगरौँ। के दिनुभएको छ प्रभुले त्यो हामी गरौँ। यसो गर्दा परमेश्वरको महिमा हुन्छ। तपाईँहरूले बुझ्नु भएको छ, पुरानो करारमा यो घटनाहरू हामी देख्छौँ। एउटी विधवासँग केही छैन, केही छैन, अनि एलिया अगमवक्ता जानुभयो। म तिमीलाई केद्वारा सहायता गरौँ, तिमीसँग के छ? उसले के भनी? भुँडुलकोमा यो अलिकति तेल बाहेक अरू केही छैन भने है। उसले केही छैन भनेन, यो तेल बाहेक केही छैन। ध्यान दिनुहोस् है, तेल बाहेक केही छैन। ओके, त्यसो भए सबै भुँडुलकाहरू गाउँभरिबाट यो भाँडाहरू मागेर लिएर आऊ। धेरै, थोरै होइन, धेरै माग भन्नुभयो।
अनि सबै भराउन लगाउनु भयो। अनिकालभरि खर्च टर्यो त्यो तेलद्वारा। परमेश्वरले केही न केही त पहिले दिनुभएको छ। यदि त्यो विधवाले मसँग केही छैन भनेको भए त्यसो भए केही छैन, ल सिद्धियो। तर उसले के भने तेल बाहेक केही छैन। ओके, त्यसैलाई उपयोग गर्नुभयो। सुसमाचार यूहन्ना 6 अध्यायको घटनालाई हामी यो दृष्टिकोणबाट विचार गरौँ आज अलिकति बेग्लै तरिकाले। त्यो 6000 भन्दा बढी पुरुषहरू छन्, अरू आइमी केटाकेटीहरू छन्, 18-20 हजार मान्छेहरू। अनि येशू प्रभुको वचन सुन्दैछन्, सहर गाउँदेखि धेरै टाढा। बेलुका भयो, सबै मान्छे भोकाए, अब खानेकुरा छैन। येशू प्रभुले चेलाहरूलाई भन्नुभयो यिनीहरूलाई केही खाना देऊ। प्रभु कसरी दिने, यहाँ त केही छैन। अनि अन्द्रियासले के भन्छन्, यहाँ एउटा बालक छ, त्योसँग चाहिँ 2टा माछा र 5वटा रोटी छ, हुन्छ त्यही ल्याऊ। त्यसैद्वारा येशू प्रभुले 18-20 हजारलाई खुवाउनु भयो। परमेश्वरले नयाँ काम गर्न सक्नुहुन्छ, तर त्यसरी गर्नुहुन्न। उहाँ तपाईँ हामीसँग भएकै कुराद्वारा काम गर्नुहुन्छ। तपाईँसँग के छ, परमेश्वर मसँग यो छ, हामीले यसरी भन्न सक्नुपर्छ। छैन होइन, के छ परमेश्वरलाई अर्पण गर्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ। त्यो विधवाले 1 बुँडुलको तेल दिई, त्यसैद्वारा अनिकाल टर्यो। एउटा बालकले आफ्नो 1 छाकको खानेकुरा दियो, त्यसैद्वारा त्यो 18-20 हजार मान्छेको भोज भयो। भोज 12 डाला भन्दा बढी पछि बटुलेको हो। परमेश्वरले यसरी काम गर्नुहुन्छ। तर हाम्रो मानसिकता पत्रुससँग तुलना गरौँ, खाली छैन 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 होइन, के छ। पत्रुसले भन्नुभयो जे मसँग छ म त्यही दिन्छु। त्यही एउटै कुराले संसारभरिको मान्छेले गर्ने भन्दा ठुलो काम गर्नु भएन र? तपाईँ हामीले आफूले गर्न सकेको कुरा गर्नुपर्छ, सकेको कुरा गर्नुपर्छ। सकेको कुरा के गर्नुपर्छ? सकेको कुरा गर्नुपर्छ। भन्नुहोस् त, सकेको कुरा गर्नुपर्छ, सके जति गर्नुपर्छ। यो हो परमेश्वर तपाईँ हामीलाई आज यही भन्नुहुन्छ। तिमीले के गर्न सक्छौ गर, नसक्ने कुराको बारेमा विचार पनि नगर। त्यो कुरा गरेर के हुन्छ? अब तपाईँ हामीले उड्ने विचार गरेर हामी उड्छ र? हुँदैन। खुट्टा छ नि, हिँडेर जाने कति ठाउँ हो त्यति हिँडौँ न, जति बुझेको छ त्यति भनौँ न, जति छ त्यतिद्वारा सहायता गरौँ न। परमेश्वरले थोर भयो भन्नुहुन्छ र? भन्नुहुन्न। विधवाले 2टा त्यो तामाको सिक्का दिँदाखेरि सबभन्दा धेरै दियो भन्ने प्रभुलाई हामीले चिनेका छौँ नि। परमेश्वर त्यस्तै हुनुहुन्छ। हामीले सकेको गर्छौँ भने गर्नुहुन्छ, उहाँले सहायता दिनुहुन्छ। तर समस्या परमेश्वरमा होइन, तपाईँ हामीमा छ। हामी के गर्छौँ? नभएको कुरा मात्रै हेर्छौँ। मसँग यस्तो भएको भए गर्थेँ, त्यस्तो भएको भए गर्थेँ। भएकै कुराले गर्दैन भने त्यसलाई परमेश्वरले अर्को कसरी दिनुहुन्छ? अनि यो वचनको कुरामा मात्रै होइन, जीवन जिउने कुरामा पनि श्रीमानले श्रीमतीमा जे चाहिँ छैन, नराम्रो कुरा मात्रै हेरेको छ। श्रीमानमा पनि त्यही हेरेको छ, छोराछोरीमा पनि नभएको कुरा मात्रै हेरेको छ। अरे बाबा, कति राम्रो कुरा चाहिँ छ त्यहाँ, 100वटा भएको एउटा यहाँ दाग छ, त्यसो भए त्यही हेर्ने, बाँकी सबै राम्रो छ त राम्रो हेरौँ न, देख्दैन नि। जीवन नै परिवर्तन हुन्छ। हामीले सकारात्मक भएर सकारात्मक तरिकाले विचार गर्नुपर्छ र हामीले आफूसँग भएको कुरा दिन्छौँ भने अनि परमेश्वरले ठुलो महिमा गर्नुहुन्छ। परिवारमा पनि उसको के राम्रो कुरा छ त्यसको बारेमा कुरा गर्नुहोस्, नराम्रो कुरा नभन्नुहोस्। के फाइदा छ? तपाईँको खोट देखाइदिएर तपाईँलाई गाली गरेर कसैले भन्छ भने तपाईँ भर्खरै अब राम्रो भएर निस्किनुहुन्छ। ती हटी एउटा भ्यागुता हुन्छ नि, जति छोयो त्यति ठुलो, हावा लगाएको जस्तो यति फुल्छ। मान्छेको मन त्यस्तै छ। त्यो भ्यागुता हेऱ्यो भने मलाई मानिसको हृदय यही हो जस्तो लाग्छ। किन? नराम्रो कुरा भन्यो भने त्यसै गरी फुल्छ। नराम्रो कुरा नहेरौँ, राम्रो कुरा छ। ओहो छोरा तिमीले यो राम्रो गर्यो, छोरी तिमीले त्यो राम्रो गर्यो, एक दिन आफै बुझ्छ। ड्याडी तपाईँले यो राम्रो गर्नुभयो, मम्मी आज खाना यो मिठो छ। एउटामा नुन हालेर बिग्रियो त के भयो? बाँकी अरू राम्रो छ नि, त्यसको तारिफ गरौँ न। हामीसँग के छ त्यो कुरा परमेश्वरलाई दिउँ न। केही नभएको हामी हो र? होइन। पत्रुसले आफूसँग जे थियो त्यही दिनुभएको कारण यति ठुलो महिमा भयो। अनि आज तपाईँ हामीलाई पनि परमेश्वरले यस्तो धेरै कुराहरू दिनुभएको छ, त्यही कुरा हामी परमेश्वरलाई अर्पण गर्छौँ भने तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ। काठमाडौँ मण्डली, सोलुखुम्बु मण्डली, अहिले भेला हुनुभएको सहभागी हुनुभएको दमक मण्डली अनि सबै मण्डली, सबैद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ। र यो महिमा गर्नको लागि हामीले के गर्नुपर्छ? फेरि दोहोऱ्याउँछु अन्तिममा, संगतिलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। सधैँ के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ र सबैको
वास्ता गर्नुपर्छ। अनि अन्तिम धेरै महत्त्वपूर्ण, सकेको गर्नुपर्छ र संगति र प्रार्थनामा सहभागी हुँदै सबैको वास्ता गरी आफूले सकेको गर्छौँ भने परमेश्वरको तपाईँ हामीद्वारा ठुलो महिमा हुन्छ। आजको वचनलाई हामी यति गर्नेछौँ। अब सूचनाको समय छ। यसरी प्रार्थनापछि सूचना सुन्नेछौँ। आजको सूचनामा तपाईँहरू सबैजनाले यसरी यो प्रार्थना त्यो सूचनालाई सुनेर प्रार्थना गरिदिनुहोस् र भेटघाटको लागि पनि समय निकालेर तपाईँहरू गइदिनुहोस् भनी म आग्रह गर्छु। बाँकी कुरा अगुवाज्यूले सूचनामा भन्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो दयालु परमेश्वर पिता, तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको ठुलो अनुग्रह, ठुलो प्रेम र ठुलो कृपाको कारण हामी जस्तो तुच्छ मानिसहरू स्वर्गमा जान सक्ने भयौँ अनि अहिले तपाईँको अनुग्रहमा बाँचिरहेका छौँ। तपाईँले हामीलाई सृष्टि गर्नुभयो तपाईँकै महिमाको लागि र अहिले हरेक कुराहरू दिनुभएको छ। यी सबै पनि तपाईँकै महिमाको लागि हुन्। प्रभु, हाम्रो यो जीवनद्वारा तपाईँको महिमा हुन सकेको होस्। आज पत्रुस र यूहन्ना अनि त्यो एउटा जन्मैको लङ्गडोको घटनाद्वारा तपाईँले हामी पनि कसरी तपाईँको महिमा गर्न सक्छौँ भनी हामीलाई सिकाइदिनु भएको छ। प्रभु, संगतिलाई प्रेम गर्न, सधैँ प्रार्थना गर्न अनि सबैको वास्ता गर्दै आफूले सकेको गर्ने व्यक्ति हुन हामी हरेकजनालाई सहायता गरिदिनुहोस्। हामीसँग के छैन यो कुरा विचार नगरिकन मसँग के छ त्योद्वारा म परमेश्वरको महिमा गर्छु भन्ने यो मन, यो हृदय अनि यो सकारात्मक सोच तपाईँले हामी हरेकको हृदयमा राखिदिनुहोस् भनी विनम्र बिन्ती गर्दछु। प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनिदिनु भएको छ। तपाईँलाई धेरै धन्यवाद भएको होस्। शरीरमा रोगी बिरामी कमजोरी परिवारहरूको लागि प्रभु तपाईँले अनुग्रह पठाइदिनुहोस्। कोरोनाको सङ्क्रमणबाट तपाईँले सबैलाई नै सुरक्षा प्रदान गरिदिनुहोस्। हाम्रो देशलाई पनि प्रभु तपाईँले बचाइदिनुहोस् र यी कुनै पनि सङ्क्रमणका घटनाहरूद्वारा प्रभु सुसमाचार र तपाईँको महिमा हुने कामलाई प्रभावित पार्न नसकेको होस्। धन्यवाद छ परमेश्वर पिता। तपाईँलाई सबै कुरा तपाईँको चरणमा राखी धन्यवाद चढाउँदै यो बिन्ती अनि प्रार्थना गर्दछौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। तपाईँहरू सबैलाई जय मसीह। हुन्छ। सूचना